स्लाइड भिजिबल छ है? Yes, sir. ओके, हिजो चाहिँ हामी स्टेप रेस्पोन्स अफ फर्स्ट अर्डर सर्किट विथ सम इनिसियल भ्यालु अफ दि करेन्ट थ्रु इन्डक्टर गर्यो होइन। यसलाई यो पनि सर्किट लिएर यो स्विचलाई t = 0 मा क्लोज गरेर पनि छ, त्यो यो गर्यो। अनि यसलाई t = 0 मा ओपन गरेर पनि अर्को मोडिफाइड फर्ममा पनि गर्यो होइन। ओके, सो अब हामी step response of first order RC circuit without any initial value of the voltage across capacitor चाहिँ गर्छौं। त्यसपछि हामी यसैको with some initial value of voltage across capacitor गर्छौं है। त फर्स्ट यो step response of the first order RC circuit without any initial value of voltage across capacitor वा यसै नभएर के भन्ने हुन्छ, for the given circuit find current and voltage of capacitor for t greater than 0। त यो t greater than 0 को क्वेशनलाई हामी कतिवटा स्टेपमा सल्भ गर्छौं? 3 वटा स्टेपमा। फर्स्ट स्टेप के obtain differential equation। त how to obtain? KVL और KCL for t greater than 0। त के एप्लाई गर्ने हो त्यो डिसाइड गर्नलाई हामी के गर्छौं? t = 0 मा यो स्विच के गरेको छ है। त t = 0 मा यो के गरेको छ? क्लोज गरेको छ। त ग्रेटरमा पनि के हुन्छ? क्लोज। क्लोज भएपछि एउटा यो सिरिज सर्किट बन्छ, त्यही भएर केवीएल एप्लाई चेक गर्दिनु रे। ओके, त हामी केवीएल एप्लाई गर्यो। त केवीएल चाहिँ हामी बेसिक रुलबाट हामी गर्छौं। त बेसिक रुल भनेको हाम्रो के हो त? एउटा पोइन्टमा हामी के गर्दिने? यहाँ डार्क गर्दिने, यहाँ डार्क गर्दिने है। अनि यहाँबाट हिँड्ने। अब करेन्टलाई अलरेडी दिइसकेको छ है। यो करेन्टहरु सर्किटमा दिँदाखेरि के स्मल लेटर युज गर्ने है। म पहिला पनि भनिरहेको छु, जहिले पनि यो स्मल लेटर भन्नु भनेको के हो? इट इज अ फंक्सन अफ टाइम हो है। त हामी नेगेटिभ टु पोजिटिभ गयो त कति लेख्छौं त? प्लस V0 है। त्यसपछि त्यो यो t greater than 0 मा स्विच के छ? क्लोज छ है। त त्यसपछि हामी रेजिस्टरमा पुग्छौं। रेजिस्टरमा कसरी पुगिरहेको छौं? लेफ्ट टु राइट। करेन्ट पनि के छ? लेफ्ट टु राइट नै छ है। त के हुने भयो त? -VR है। त्यसपछि हामी क्यापेसिटरमा पुग्छौं। कसरी? टप टु बटम। करेन्ट पनि के छ? टप टु बटम नै छ है। त के हुन्छ त? -VC इक्वल टु what? अब त्यसपछि हामी यसैलाई रिअरेन्ज गरेर यहाँ यो लेख्या हो है। त जहिले पनि यो लाइन लेख्नु बेटर है। ओके, त हामी अब यो यहाँ हेरौँ। यो चाहिँ दुईटा के छ? यो भिर के छ? स्मल लेटर युज गरेको छ है। त यो के हो? टाइम डिपेन्डेन्ट हो है। त यो टाइम डिपेन्डेन्टलाई एक साइडमा राख्यो, कन्स्टेन्टलाई अर्को साइडमा है। ओके, त त्यसपछि हामी यो दुईटै भेरिएबललाई एउटैमा लग्ने करेन्टको टर्ममा। त यो VR भनेको कति हुने? I/R। VC इन टर्म्स अफ I कति हुन्छ त? 1/C इंटीग्रल अफ I dt इक्वल V0। अब यो डिफरेन्शियल नआएर के आयो? इंटीग्रल आयो। त के गर्ने? इंटीग्रल डिफरेन्शियल बनाउनलाई यसलाई डिफरेन्शिएट गरिदिने। त डिफरेन्शिएट बोथ साइड विथ रेस्पेक्ट टु t वी गेट। त यो R कांस्टेंट हो अनि di/dt 1/c कांस्टेंट हो बाहिर, अनि इंटीग्रेशन अफ I dt को डेरिवेटिभ के हो? फंक्शन इटसेल्फ। त फंक्शन आयो। अनि V0 के हो? कांस्टेंट हो। कांस्टेंट को डेरिवेटिभ कति? 0। अब यो डिफरेन्शियल इक्वेसन त आयो, तर हाईएस्ट डेरिवेटिभ को कोएफिसिएन्टलाई हामी के बनाउनु पर्छ? 1। त यो R लाई 1 बनाउनलाई बोथ साइड के गर्ने? R ले डिवाइड गरिदिने।
डिभाइड गरेपछि यु विल गेट दिस इक्वेसन। यसलाई इक्वेसन। सो फाइनली यति स्टेप हामी के गरे हो, फर्स्ट स्टेप हो है हाम्रो। त यो के गरे हो एक्चुअली, अब्टेन व्हाट डिफरेन्शियल इक्वेसन है। यो लेखिराख्नु पर्दैन, भनेको यो के देखाउन गइरहेको छु भनेदेखि देखाउनु कि हामी जहिले पनि टी ग्रेटर देन 0 मा सल्भ गर्दाखेरि यो तीनटा स्टेप फलो गर्ने भयो, जुन सर्किट भए पनि, सिम्पल सर्किट होस् या कम्प्लेक्स सर्किट होस्, सल्भ गर्नलाई के गर्नुपर्छ त यो तीनटा स्टेप, भनेको फर्स्ट स्टेप अब्टेन डिफरेन्शियल इक्वेसन भयो है। अब के गर्नु पर्यो, सेकेन्ड स्टेप सल्भ। अब यसपछिको स्टेप के हो त, यहाँदेखि सल्भ डिफरेन्शियल इक्वेसन है। त यो सल्भ गर्नु पर्यो हैन। ओके, त सल्भ गर्नलाई के हेर्नु पर्यो, यो अर्डर हेर्नु पर्यो, कुन अर्डरको छ त फर्स्ट अर्डर, अनि राइट ह्यान्ड साइडमा 0 छ या कन्स्टेन्ट, 0 भनेको कन्स्टेन्ट नै हो। त फर्स्ट अर्डर अनि राइटमा कन्स्टेन्ट छ भनेदेखि सल्भ गर्ने तरिका के हो, यसलाई जेनरल इक्वेसनसँग कम्पेयर गर्ने। त कम्पेयर विथ द इक्वेसन 1 विथ द जेनरल फर्स्ट अर्डर डिफरेन्शियल वी हेभ। आई को सट्टामा आई नै छ, पी को सट्टामा कति छ 1/CR छ, क्यू को सट्टामा कति छ त 0 छ है। त यो भ्यालु चाहिँ यसको, यो चाहिँ हामी स्टेप के हो त, सल्भ डिफरेन्शियल इक्वेसन है। अब त्यसपछि हामी यो कम्पेयर गर्दाखेरि सोलुसन, फर्स्ट अर्डरको सोलुसन के हो, यही हो हैन। त यसमा त अघि कम्पेयर गरेको भ्यालु राखिदियो नि, यहाँ क्यू को भ्यालु कति छ 0 छ, त यो पार्टिकुलर इन्टिग्रल हो कति हुन्छ 0। त राइट ह्यान्ड साइडमा 0 छ भनेदेखि त होमोजेनियस इक्वेसन भयो, त त्यसको पार्टिकुलर इन्टिग्रल के आउँछ 0 आउँछ है, यो क्यू को भ्यालु। अनि के अनि पी को भ्यालु कति छ त 1/RC छ, त माइनस 1/RC इन्टु टी है। त अब यो चाहिँ फाइनली यतिसम्म हामीले योसम्म के गरे हो, यहाँसम्म सबै के हो सल्भ नै, अघिको चाहिँ यहाँसम्म के गर्यो सल्भ गरिसक्यो है, एज ए होल यो पनि यहाँसम्म है। अब त्यसपछि के गर्ने, यो के को भ्यालु निकाल्ने। अब यसपछिको स्टेप हाम्रो के हो त, यो फाइन्ड द भ्यालु अफ फाइन्ड के हो है। ओके, त फाइन्ड के, त के को भ्यालु निकाल्ने स्टेप के हो, जुन इक्वेसनमा के हुन्छ द्याट इज सोलुसनमा, त्यहाँ टी लाई केले रिप्लेस गरिदिने 0 प्लसले। त यहाँ चाहिँ यो इक्वेसनमा टी लाई के गर्ने 0 प्लसले। त यो के छ आई अफ टी छ है। त आई टी लाई के गर्यो 0 प्लस इक्वल टु के, अनि टी लाई के अगेन 0 प्लस है। त 0 प्लस इज नियरली इक्वल टु 0। त एक्सपोनेन्शियल अफ 0 भनेको कति 1। त आई 0 प्लस इक्वल टु के, सो के इक्वल टु व्हाट I0 प्लस। अब के को भ्यालु निकाल्नलाई हामी के निकाल्नु पर्यो, I0 प्लस को भ्यालु चाहिन्छ है। त आई भनेको के हो, भेरिएबल हो, कुन टाइममा निकाल्नु छ यसको भ्यालु 0 प्लसलाई। त कुनै पनि भेरिएबलको भ्यालु 0 प्लसमा निकाल्ने मेथड के हो, ल एकजना भन त। यस, कुनै पनि भेरिएबलको भ्यालु 0 प्लसमा निकाल्ने मेथड के, ल एनीवन, हेलो, ल एकजनाले भन्नु पर्यो। चेक गर्ने त करेन्ट के छ भनेर। के चेक गर्ने, कन्टिन्युटी। यस, भनेको चेक गर्ने हैन, कुन ग्रुपमा पर्छ भने छुट्याउने, यो गिभन भेरिएबल कुन ग्रुपमा पर्छ है छुट्याउने। कि त कन्टिन्युटी ग्रुप भेरिएबल हुन सक्छ कि त नन कन्टिन्युटी है। त हामी अब यो आई त के गर्ने, आई भनेको आइएल सँग कम्पेयर गर्ने। त यो आई भनेको के आइएल हो त होइन है। त यो कन्टिन्युटी ग्रुपमा परेन भने हामी छुट्यायौँ है। सो हामी के भन्यो, यो चाहिँ कुन ग्रुपमा पर्यो त यहाँ म लेख्छु। त I0 प्लस भनेको के हुने भयो, यो कुन ग्रुप भेरिएबल भयो, नन
नन कन्टिन्युटी ग्रुप भेरिएबल भयो है। अब नन कन्टिन्युटी ग्रुप भेरिएबल छुट्याइसक्यो, यसको भ्याल्यु निकाल्ने मेथड के हो भन त? ड्रो इक्विभ्यालेन्ट सर्किट टी बराबर 0 प्लस। यस, ड्रो इक्विभ्यालेन्ट। त्यही स्टेपमा यो लेख्न किन गरेर तिमीहरूलाई रिपिट सोधिरहेको भने के हो, यही स्टेपहरू सबैमा यो सिम्पल सर्किट होस् या कम्प्लेक्स नेटवर्क होस् है, त्यो सबैमा यही स्टेपहरू फलो गर्ने हो। त ड्रो इक्विभ्यालेन्ट सर्किट एट वाट टाइम एट टी इक्वल टु 0 प्लस है। त यही मेथडले त यहाँ चाहिँ इक्विभ्यालेन्ट सर्किट ड्र गर्नु पर्यो है। त हामी कहाँबाट जाने? ओरिजिनल सर्किट हेर्ने। कहाँबाट स्टार्ट गर्ने? स्विचबाट। त यो 0 मा के गरेछ? क्लोज गरेछ। त एक्चुअली हामीलाई कुन टाइममा चाहियो त? 0 प्लस मा चाहियो है। त 0 प्लस मा जीरो प्लस में यो स्विच के हुन्छ? क्लोज हुन्छ है। त स्विच 0 प्लस में भी क्लोज अर्को अनि रेजिस्टर एज इट इज, डीसी एज इट इज, अनि यो आई अफ टी छ त आई अफ 0 प्लस, अनि क्यापेसिटर जहाँ छ त्यहाँ ड्यास लाइनले हामी राख्छौँ, पछि रिप्लेस गर्छौँ है। त यही त्यही गरे होला। त इक्विभ्यालेन्ट सर्किट एट टी इक्वल टु 0 प्लस है। त यहाँ टी इक्वल टु 0 प्लस में स्विच क्लोज, रेजिस्टर एज इट इज, सोर्स एज इट इज है। अरू दिन आफै एडमिट हुन्छ। यो फ्राइडे किन चाहिँ यो गर्नुपर्ने हुन्छ? शेड्युल नभएको कि क्या के हो? यो सेटिङ चेन्ज गर्नुपर्छ होला सर। भएको उतैबाट तिमीहरूको एडमिनबाट गर्छ कि मैले गर्नुपर्छ? मैले तपाईँसँग अथोरिटी छैन होला सर। त्यही त, उता उहाँले गर्नुपर्ने हो कि। यो अरू दिन चाहिँ आफै हुन्छ तिमीहरू एडमिट। यो डिस्टर्ब हुन्छ, बिचमा एडमिट गर्नुपर्ने हुन्छ त्यहाँ भनेर। त्यो प्रदीप सरलाई भन्नुपर्छ होइन? तिमीहरूको एचओडी के प्रदीप सर नै होइन? ओके। बिचमा डिस्टर्ब हुन्छ, कोही फेरि आयो। ओके, त हामी यो चाहिँ ड्र गर्यो। यो क्यापेसिटरको ठाउँमा के डट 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 राख्यो किन? अब रिप्लेसमेन्टको कुरा त टी इक्वल टु 0 प्लस में यहाँ कुन इलिमेन्ट भेटायो? क्यापेसिटर। त के गर्ने भन त? यस, के गर्ने? चेक गर्ने। के चेक गर्ने? इनर्जाइज। ए, त कुन बेसिसमा हामी चेक गर्छौँ इनर्जाइज डिएनर्जाइज? बेसिस के हो? VC 0 माइनस, VC 0 माइनस है। त VC 0 माइनस हामी निकालेको छ त कहीँ यता छैन है। त हामी के गर्यो? यसलाई इन्कम्प्लिट छोडेर हामी VC 0 माइनस को भ्यालु निकाल्ने। त अनि VC 0 माइनस को भ्यालु आएपछि मात्र यो 0, यो VC 0 माइनस को भ्यालु 0 आएपछि के भन्छौँ? यो इनिसियली डिएनर्जाइज हो। VC 0 माइनस को भ्यालु केही आएपछि हामी के भन्छौँ? एनर्जाइज हो। तब VC 0 माइनस को भ्यालु त VC के हो? भेरिएबल हो। कुन टाइममा निकाल्नु छ? 0 माइनस। त कुनै पनि भेरिएबल को भ्यालु 0 माइनस में निकाल्ने मेथड के हो त? मेथड ए र मेथड बी हो किन? मेथड ए भनेको के हो हाम्रो? ऑब्जर्वेशन एट 0 माइनस। बी भनेको के हो? यू हैव टू ड्र इक्विभ्यालेन्ट सर्किट एट टी इक्वल टू 0 माइनस। त पहिला हामी ऑब्जर्वेशनबाट जान्छौँ कहाँ? ओरिजिनल सर्किटमा है। त ओरिजिनल सर्किटमा हाम्रो टी इक्वल टू 0 में के गरेछ? क्लोज। त एक्चुअली हामीलाई ऑब्जर्वेशन कुन टाइममा चाहियो? 0 माइनस में। त 0 माइनस में के हुन्छ? ओपन। यो ओपन भएपछि यो क्यापेसिटरमा कुनै यो भोल्टेज या अर्को कुनै भोल्टेज एप्लाइड छ या कुनै पनि यो क्लोज लुपमा छ त छैन। त त्यही भएर ऑब्जर्वेशनले दिन्छ। त ऑब्जर्वेशनलाई हामी के भयो? VC 0 माइनस इज बट 0। त त्यही कुरा यहाँ लेख्या हो। त हामी VC यो चाहिँ कुन यो मेथडबाट आयो है, फर्स्ट मेथडबाट है। यो मेथड एप्लाई गर्नु परेन यहाँ। त यहाँबाट VC 0 माइनस को भ्यालु कति आयो त?
0 आयो. So now we came to know this capacitor is what? Initially de-energized. So must be replaced by what? Short circuit, right? बुझे हैन यो रिप्लेस गरेको? Okay. That is equal to 0 plus. त यो फाइनली यो इक्विभ्यालेन्ट सर्किट आयो t is equal to 0 plus है. त I0 plus कति V0 divided by R. So from यता यो V0 by R लाई हामी क्यापिटल I0 अनि यसलाई सपोज गरिदिएको V0 by R लाई I0 क्यापिटल I अनि नट. ओके. त अब यो चाहिँ I0 plus को भ्यालु आयो. यो भ्यालु चाहिँ यो इक्वेसनमा राखेपछि k को भ्यालु आउने भयो है. त k is equal to what? I0 है. तब के को भ्यालु आइसकेपछि कहाँ यो के को भ्यालु राखिदिने यो सोलुसनमा भनेको इक्वेसन 2 मा. त 2 मा राखेपछि यो आयो. त फाइनली I of t कति हुने हो? I0 एक्सपोनेन्शियल माइनस t अपन टाउ. टाउ भनेको टाइम कन्स्टेन्ट हो हैन. कति हो त RC है. त यो चाहिँ यो RC सर्किटमा टाइम कन्स्टेन्ट R into C हो. LR सर्किटमा टाइम कन्स्टेन्ट कति हो भन त? Yes, कति हो? Anyone? LR सर्किट को टाइम कन्स्टेन्ट L by R है. अनि RC को अब के बुझ्नु पर्यो? CR हो के नि? ओके. त यो फाइनली करेन्ट आयो है. त अब के निकाल्नु पर्यो? मानौ तिमीलाई के भनेको छ करेन्ट एन्ड करेन्ट अनि यो रेजिस्टर को पनि ब्याक जाऊ. यो रेजिस्टर यो करेन्ट भनेको क्यापेसिटर को करेन्ट भन्नु या रेजिस्टर को भन्नु एउटै कुरो है. त दुईटैको करेन्ट आयो. दुईटै सिरिजमा छ किन? अब मानौ भोल्टेज एक्रॉस रेजिस्टर पनि भनेको छ. त भोल्टेज एक्रॉस रेजिस्टर इन टर्म्स अफ करेन्ट कति हुन्छ? I into R. I को एक्सप्रेसन भर्खरै निकाल्यो या भ्यालु निकाल्यो. अनि त्यसलाई R ले मल्टिप्लाई गरेपछि के हुन्छ त? भोल्टेज एक्रॉस रेजिस्टर दिन्छ है. यो ओके. त यो चाहिँ भोल्टेज एक्रॉस रेजिस्टर को लागि हामी के गर्यो त? त VR इक्वल टु कति? I into R. त I को भ्यालु यहाँ निकालेकै छ. R ले मल्टिप्लाई गरेपछि यो आउने भयो है. यति. अब भोल्टेज एक्रॉस क्यापेसिटर निकाल्नु भनेको छ है. त यो चाहिँ मेथडबाट निकालेको छ. यो अल्टरनेटिभ मेथड हो. एउटा अर्को मेथड बेसिकली के हो त हामी I निकालेको छ भनेको VC को एक्सप्रेसन I को टर्ममा कति हुन्छ भन त? VC इक्वल टु हाउ मच? VC को एक्सप्रेसन इन टर्म्स अफ I कति? VC इक्वल टु 1 by C इंटीग्रल ऑफ what? I dt हो है. त और VC इक्वल टु हाउ मच? 1 by C अनि I को कति छ? यो भ्यालु छ हैन. त I कति? V0 by R एक्सपोनेन्शियल अफ माइनस t अपन what? RC अनि dt है. यो भयो. त यो t अपन टाउ. टाउ भनेको RC हो. अब यो V0 by R के हो? कन्स्टेन्ट हो. बाहिर आउँछ अनि यो t को इन्टिग्रेसन गर्नुपर्छ है. त कति हुन्छ त? अब फाइनली VC इक्वल टु हाउ मच? V0 डिवाइडेड बाई RC अनि एक्सपोनेन्शियल अफ माइनस t डिवाइडेड बाई RC यो भयो. अनि के गर्छ? इन्टिग्रेसन त त्यही हुन्छ. यो फंक्सन एक्सपोनेन्शियल. तर के गर्नुपर्छ? यसको पावर को डेरिभेटिभले यसलाई डिवाइड गर्नुपर्छ. त यसको एक्सपोनेन्शियल को पावर कति छ? माइनस t अपन RC. त माइनस t अपन RC को डेरिभेटिभ कति हुन्छ त? माइनस 1 by RC है. त यतिले माइनस 1 by RC ले डिवाइड गर्नु पर्यो. अब यति मात्र छोडिदिन्छ भनेको यो रङ हुन्छ. के गर्नुपर्छ? एउटा इन्टिग्रेसन गर्ने बित्तिकै जहिले पनि के कन्सेप्ट राख्नु पर्यो? एउटा प्लस वाट इन्टिग्रेसन कन्स्टेन्ट दिनै पर्छ. त के भनेको यहाँ अलरेडी दिइसकेको छ कन्स्टेन्ट. त्यही के नै दियो भनेदेखि कन्फ्युजन हुन्छ भनेको अर्कै K1 यसलाई कन्स्टेन्ट भन्दियो है. अब धेरैले गल्ती के गर्छन्? यो कन्स्टेन्ट राख्दैन है इन्टिग्रेसन गर्दा. त अहिले हामी वन सेकेन्ड के रिपिट गरिरहेका छौँ? कहीँ पनि तिमी इन्टिग्रेसन गरिरहेछ. इन्टिग्रेसन हटाउने गर्ने बित्तिकै के गर्नुपर्छ? यहाँ इन्टिग्रेसन कन्स्टेन्ट राख्नै पर्छ. ओके.
त यो आरसी र आरसी के हुन्छ क्यान्सल हुन्छ है। त फाइनली भिसी को एक्सप्रेसन कति आउने भयो त माइनस भी नोट एक्सपोनेन्शियल अफ माइनस टी अपन आरसी प्लस K1 है। त यसलाई कुनै इक्वेसन कुनै भनिदेऊ है। अब कतिसम्म 4 सम्म लेखा छ त यसलाई कति भनिदेऊ 5 भनिदेऊ है। तब यो चाहिँ सोलुसन त आयो बीसी को, तर के आयो एउटा आर्बिट्री कन्स्टेन्ट आयो। त कन्स्टेन्ट के को कुनै पनि कन्स्टेन्ट को भ्यालु निकाल्ने मेथड के हो, जुन इक्वेसनमा के हुन्छ त्यसमा टी लाई के ले रिप्लेस गरिदिने 0 प्लस। जसरी यहाँ चाहिँ के को भ्यालु यो कन्स्टेन्ट को भ्यालु निकाल्ने मेथड के हो, यहाँ यो इक्वेसनमा टी लाई के ले रिप्लेस गरिदिने 0 प्लस। सेम वे फेरि आयो ओके। त यो के हो कन्स्टेन्ट हो त के को भ्यालु निकाल्न यो इक्वेसनमा टी लाई के ले रिप्लेस गरिदिने 0 प्लस ले है। त यहाँ के गर्छ पुट टी इक्वल टु 0 प्लस इन इक्वेसन 5 है। त कति हुन्छ भिसी अफ टी छ त भिसी अफ 0 प्लस इक्वल टु कति यहाँ टी के हो त टी लाई 0 प्लस त 0 प्लस इज नियरली इक्वल टु 0 त एक्सपोनेन्शियल अफ 0 भनेको कति 1 त यो फाइनली कति हो भने भी नॉट है प्लस व्हाट K1 है। और K1 को भ्यालु कति K1 इक्वल टु VC 0 प्लस अनि प्लस व्हाट भी नॉट इक्वेसन 5 बनो है 6 ओके। तब K1 को भ्यालु निकाल्नलाई के चाहियो VC 0 प्लस को भ्यालु। त भर्खरै यो एनर्जाइज डिएनर्जाइज गर्दाखेरि के पाएको थियो VC 0 माइनस कति 0 त VC 0 प्लस पनि कति 0 हो कि नै यो सर्किट को लागि। त यो सर्किट को लागि VC 0 प्लस कति 0 त देयरफोर K1 को भ्यालु कति आउने भयो K1 इक्वल टु व्हाट भी नॉट। त K1 को भ्यालु कहाँ राखिदिने K1 को भ्यालु आयो कहाँ राखिदिने इक्वेसन 5 मा है। So from equation what? From equation 5 है कति हुने भयो त VC इक्वल टु हाउ मच V नॉट माइनस V नॉट एक्सपोनेन्शियल अफ माइनस टी अपन आरसी है। त यसरी एउटा तरिका यो भ्यालु निकाल्न। त यो भ्यालु निकालिसकेको छ यहाँ त्यो भ्यालु को यो अर्को यो VC के हो इन्टिग्रल फर्म हो। त यो यसरी निकाल्यो त यो लेन्थी हुन्छ। त इन्टिग्रल फर्म हो भनेदेखि एउटा अल्टरनेटिभ मेथड निकाल्नु छ सजिलैसँग यो VC को भ्यालु। त त्यो अल्टरनेटिभ मेथडबाट यहाँ गरेको छ। त यो अल्टरनेटिभ मेथड के हो जुन इक्वेसन ब्याक जाउँ हामी यो इक्वेसन जुन केभीएल केसीएल फर टी ग्रेटर देन 0 लेख्या हुन्छौँ त्यहाँ चाहिँ ओरिजिनल इक्वेसन यो सिम्बोलिक फर्ममा जुन लेख्या हुन्छ त्यसलाई एउटा इक्वेसन ए भनेका छौँ है या 1 2 3 1 भन्दा पनि हुन्थ्यो है। त अब यहाँ इक्वेसनबाट VC को एक्सप्रेसन के हुने भयो भी नॉट माइनस VR है। त यहाँबाट यो युज गरेर है त हेरौँ त यो युज गर्यो त VC इक्वल टु कति भी नॉट माइनस VR त VR भनेको कति यो जुन भ्यालु आई को टर्ममा आई इन्टु आर त आई को भ्यालु यो चाहिँ भी नॉट बाई आर एक्सपोनेन्शियल अफ माइनस टी अपन टाउ राख्यो यो आर त आर क्यान्सल फाइनली यो भयो। त यो सजिलैसँग आयो VC को भ्यालु। यहाँ इन्टिग्रेसन गर्यो भनेदेखि लेन्दी हुन्छ है भ्यालु त त्यही आउँछ है तर चाहिँ लेन्दी हुन्छ। त्यही भएर मानव कुनै एक्सप्रेसन निकालिसकेका छ अर्को भ्यालु एक्सप्रेसन भनेको यो निकालेको भ्यालु को इन्टिग्रल फर्म हो भनेदेखि यसको अल्टरनेटिभ मेथड यो हो। अल्टरनेटिभ मेथड के हो त जुन केभीएल केसीएल लेख्या हुन्छौँ त्यहाँ टी लाई केले सरी केभीएल केसीएल टी ग्रेटर देन 0 मा जुन लेख्या हुन्छ त्यो सुरुको इक्वेसन युज गरेर जुन चाहिएको छ त्यो एक्सप्रेसन निकाल्न सकिन्छ। बुझ्यो हैन भनेको यो हेलो बुझ्यो हैन त यो गरेको त यो बेटर के हुन्छ अल्टरनेटिभ मेथड युज गर्ने है।
अब सेम में अब तिम्रो VC र I को यहाँ चाहिँ ग्राफ प्लट गरिदिएको छ अनि टाइम कन्स्टेन्ट डिफाइन गर। यो चाहिँ इन्डक्टरको जुन गरेको थियो नि सेम ग्राफ हुन्छ, तर त्यहाँ जुन IL को आएको थियो यहाँ VC को त्यो नेचरको ग्राफ आउँछ है VC को। अनि त्यहाँ जुन VL को नेचरको ग्राफ थियो त्यहाँ कसको भयो I को करेन्टको हुन्छ है नेचर। तो यहाँ पनि टाइम कन्स्टेन्ट तिमी डिफाइन गर्न सक्छौ है। ओके, त अब नेक्स्ट हामी के गर्नु पर्यो त विथ सम इनिशियल है, विथ सम इनिशियल भ्यालु स्टेप रेस्पोन्स अफ फर्स्ट अर्डर RC सर्किट विथ सम इनिशियल भ्यालु अफ भोल्टेज एक्रोस क्यापेसिटर। या यसरी भन्दैन, तिमीलाई कुनै सर्किट दिया हुन्छ, भनौँ यही सर्किट भन्छ, फर द गिभन सर्किट फाइन्ड करेन्ट एन्ड भोल्टेज अफ क्यापेसिटर फर t ग्रेटर देन 0 है। ओके, त यो t ग्रेटर देन 0 को सर्किट हो भनेदेखि हामीले तीनवटा स्टेप फलो गर्नुपर्छ। फर्स्ट स्टेप के obtain डिफरेन्शियल, सेकेन्ड सल्भ डिफरेन्शियल, थर्ड फाइन्ड द कन्स्टेन्ट के। त एउटा यहाँ के दिया छ, क्यापेसिटर दिएको छ अनि यहाँ चाहिँ यसको अप्पर प्लेटलाई पोजिटिभ लोवरलाई नेगेटिभ राखेर यहाँ V इनिशियल दिया छ। यसरी दिनुको मतलब के हो, यो सर्किटमा यो क्यापेसिटर कनेक्ट गर्नु भन्दा पहिला नै यो चार्ज छ कति भोल्टेजसम्म, V इनिशियल भोल्टेज। त V इनिशियल को भ्यालु 2 भोल्ट, 5 भोल्ट, 10 भोल्ट जति पनि। कसरी चार्ज छ, सच दैट अप्पर प्लेट इज व्हाट पोजिटिभ, लोवर इज नेगेटिभ। त यो नभने पनि यहाँ लेभल यसरी गरेका छन्, हामी के बुझ्नु पर्यो, दिस क्यापेसिटर इज इनिशियली चार्ज अप टु अ भोल्टेज अफ V इनिशियल सच दैट अप्पर प्लेट इज पोजिटिभ, लोवर इज नेगेटिभ। अब सेम मानौ चाहिँ यसरी नदिएर यही क्यापेसिटर मानौ यो क्यापेसिटर यहाँ दिएको छ, यो क्यापेसिटी अनि यहाँ माइनस माइनस यहाँ प्लस प्लस है। कोही फेरि आयो, ओके। त यसरी दिया छ भनेदेखि के बुझ्नु पर्यो, यहाँ अब यहाँ मानौ V इनिशियल छ है। त यो के छ, इनिशियली के छ यहाँ कनेक्ट गर्नु, यो माने यहाँ यसरी नदिएर यसरी दिएको छ भने के बुझ्छौ, अगेन दिस क्यापेसिटर इज व्हाट इनिशियली चार्ज अप टु V इनिशियल सच दैट अप्पर प्लेट इज व्हाट नेगेटिभ, लोअर इज पोजिटिभ। भनेको कसरी दिएको छ या यहाँ केही नदिएर यहाँ ल्याङ्ग्वेजमा भन्न सक्थ्यो है, दिस क्यापेसिटर वाज इनिशियली चार्ज, यो लेभल नगरेर V इनिशियल है, चार्ज अप टु अ भोल्टेज अफ V इनिशियल सच दैट अप्पर प्लेट पोजिटिभ, लोअर नेगेटिभ है। त्यसरी भनेको कि त यहाँ क्वेसनमै भन्नु पर्यो कि त यहाँ लेभल गर्नु पर्यो है, अनि मात्र हामी बुझ्छौँ कि यो चाहिँ के छ, इनिशियली चार्ज छ। भनेको यहाँ VC 0 माइनस को भ्यालु कति छ, V इनिशियल छ है। यो भन्दा पहिला यहाँ चाहिँ यही सर्किटलाई गरे हो, जसरी हामी यो सल्भ गरे हो यही सर्किट, त न यहाँ ल्याङ्ग्वेजमा केही भनेको छ न केही यहाँ लेबल गरेको छ है। त हामी के बुझ्छौँ, VC 0 माइनस यहाँ कति छ, 0 छ है। यहाँ केही भनेको माथि भनेको पनि छैन अनि यहाँ लेभल प्लस माइनस लेभल गरेको पनि छैन, कुनै भोल्टेज दिएको पनि छैन। हामी यसको है, त्यसलाई सल्भ गर्न फर्स्ट स्टेप के गर्नु पर्यो, KVL वा KCL एप्लाई गर्नु पर्यो है। त KVL KCL एप्लाई गर्नलाई हामी कहाँबाट स्टार्ट गर्ने, एउटा स्विच भनेको t इक्वल टु 0 मा के गरेको छ, क्लोज। त ग्रेटरमा पनि के हुन्छ, क्लोज। क्लोज भएपछि एउटा के भन्छ, यो लुप बन्छ है। त लुप बन्छ भनेदेखि हामी KVL एप्लाई गर्छौँ। त हामी KVL एप्लाई गर्ने बेसिक रुल, हामी यहाँ कुनै पोइन्टमा डार्क गरिदिउँ भनेको त्यहाँ हामी उभिदिउँ। करेन्ट अलरेडी हामी दौडाइसकेका छ है, करेन्ट दौडाएपछि मात्र आफू दौड्ने हो है। यो करेन्ट नराखिकन तिमी दौड्न मिल्दैन। यो करेन्ट नै दिएको छैन भनेदेखि प्लस माइनस कसरी दिने है। त्यही भएर यो करेन्ट पहिला दिदिने विथ डिरेक्सन। त हामी यहाँबाट स्टार्ट गर्यौँ, नेगेटिभ टु पोजिटिभ भयो, कति लेख्छौ त, प्लस V नोट है। त्यसपछि t ग्रेटर देन 0 मा स्विच के छ, क्लोज छ। त्यसपछि हामी कहाँ पुग्छौँ, रेजिस्टरमा। रेजिस्टरमा कसरी, लेफ्ट टु राइट है। सो माइनस VR है। त्यसपछि हामी क्यापेसिटरमा पुग्यौँ। क्यापेसिटरमा कसरी पुग्यौँ भन त, टप टु बटम।
यस टप टु बटम पोजिटिभ टु नेगेटिभ भन्न मिल्दैन हैन पोजिटिभ टु नेगेटिभ कुन बेला हामी हिँड्छौँ सोर्स हो भनेदेखि मात्र त यो त एलिमेन्ट हो त यहाँ गरी टप टु बटम करेन्ट पनि के छ यसमा टप टु बटम नै छ त त्यही भएर माइनस वाट VC इक्वल टु 0 है त यसलाई रिअरेन्ज गर्यो भने यति आउँछ है मानौ यसरी सर्किट नदिएर मानौ यसरी दिया भए 1 सेकेन्ड है यहाँ म यहाँ ड्र गरिरहेको छु है पहिला पनि तिमीहरूलाई यो भनिसक्या हो त्यही पनि एउटा रिपिट न त एउटा यहाँ माइनसको प्लस दियो भनेदेखि तिम्रो चाहिँ के हुन्छ यही तिमीले 0 पाइहाल्छौ है यो जति गरे पनि यहाँ चाहिँ एउटा यस्तो रिजल्ट आउँछ विच इज नेभर पोसिबल यहाँ चाहिँ माइनस माइनस प्लस प्लस है सपोज गरौँ भी इनिसियल दिएको छ यसरी दिएको छ है यो प्लस माइनस भी नट यहाँ चाहिँ आइछ है त यहाँ पनि मानौ केबिएल लगाउँछ 40 ग्रेटर देन त के गर्छौ नेगेटिभ टु पोजिटिभ जान्छौ है त कति हुने भयो त प्लस भी नट है त्यसपछि टी ग्रेटर देन 0 मा स्विच के छ क्लोज छ त्यसपछि रेजिस्टरमा जान्छौ है त रेजिस्टरमा कसरी गइराछौ तिमी लेफ्ट टु राइट हो किन करेन्ट पनि के छ लेफ्ट टु राइट नै छ त के लेख्छौ माइनस भिआर है त्यसपछि कहाँ जान्छौ क्यापेसिटरमा कसरी जान्छौ ल भन त कसरी क्यापेसिटरमा टप टु बटम फेरि नेगेटिभ टु पोजिटिभ भन्ने होइन सोर्स हो भनेदेखि मात्र हामी नेगेटिभ टु पोजिटिभ या पोजिटिभ टु नेगेटिभ जान्छौँ त टप टु बटम करेन्ट यो क्यापेसिटरमा करेन्ट पनि के छ टप टु बटम नै छ त के लेख्छौ त माइनस वाट VC इक्वल टु 0 यो चाहिँ नेगेटिभ यहाँ चाहिँ यो भए पनि हाम्रो यो माइनस नै हो किनभने हामी पनि टप टु बटम नै छ करेन्ट पनि यो पोजिटिभ र नेगेटिभ हामी हेर्दैनौँ है त यो भए पनि यही लेख्नु है यही केही फरक छ त छैन है त अस्ति पनि हामी यो भने होला एकचोटि फेरि रिपिट गरिरहेको छु यो सर्किट ट्रान्जिएन्ट एनालाइसिसमा केभिएलमा यो माइनसको ठाउँमा प्लस लेख्यो भनेदेखि रिजल्ट नै एउटा नहुने सर्किटमा यस्तो तिम्रो एन्सर आउँछ विच इज नेभर पोसिबल है त त्यही भएर केयरफुल के हुने यो साइन चाहिँमा है यो साइन चाहिँ प्रोपर दिनु पर्यो होइन केभिएलको साइन कन्भेन्सन तिमीलाई थाहा हुनु पर्यो है ओके त यसरी दिँदा पनि हुन्छ अनि यो केबिएल एप्लाई गर्यो है यहाँ त यो यसलाई रिअरेन्ज गर्यो अब यो दुईटै भेरिएबललाई के गर्ने हामी करेन्टको टर्ममा लेखिदिने त कति आई इन्टु आर बिसी भनेको 1/c इन्टिग्रल अफ आई डिटी इक्वल टु अब यहाँ डिफरेन्सियल नआएर के आयो इन्टिग्रल आयो त के गर्ने यसलाई डिफरेन्सिएट गरिदिने त डिफरेन्सिएट गर्दाखेरि आर कन्स्टेन्ट डिआई अपन डिटी 1/c कन्स्टेन्ट बाहिर अनि इंटीग्रेशन अफ आई डिटी को डेरिवेटिव के हुन्छ फंक्शन इटसेल्फ है अनि v नॉट को डेरिवेटिव कति 0 v नॉट इज द कांस्टेंट है तो यो भयो त्यसपछि यो डिफरेंशियल इक्वेसन त आयो तर हाईएस्ट डेरिवेटिव को कोएफिशिएंट लाई के बनाउनु पर्छ हामी जहिले पनि 1 नबनाए पनि हुन्छ तर कन्सेप्ट के राख्ने जहिले पनि सजिलो हुन्छ हाईएस्ट डेरिवेटिव को कोएफिशिएंट लाई तिमी 1 बनाऊ है त यसलाई 1 बनाउनलाई के गर्ने बोथ साइड r ले डिवाइड गरिदियो भने कि यो आयो फाइनली di upon dt प्लस 1/cr i इक्वल टु 0 अब यतिसम्म यो स्टेप हामीले के गरे हो त भन त obtain what डिफरेंशियल इक्वेसन है अब त्यसपछि के गर्छ स्टेप के हो सल्भ है त हामी यहाँ देखि यहाँसम्म यो चाहिँ यहाँ देखि यहाँसम्मको के हो सेकेन्ड स्टेप हो है सेकेन्ड स्टेप के हो त हामी solve the differential equation solve the differential equation है त डिफरेंशियल इक्वेसन सल्भ गर्नु पर्यो है त सल्भ गर्ने तरिका के हो अब अर्डर हेर्नु पर्यो कुन अर्डरको छ फर्स्ट राइटमा के छ 0 छ वा 0 भनेको कांस्टेंट नै हो कांस्टेंट छ भने सल्भ गर्ने तरिका के हो यसलाई कम्पेयर गरेर सो सल्भ गर्नलाई कम्पेयर गरे त कम्पेयर गर्दाखेरि i को i नै p को 1/cr q को 0 त q 0 आएपछि यो पार्टिकुलर इंटीग्रल के आउँछ 0 आउँछ त जस्ट यो नलेखेर डाइरेक्ट यो लेख्दा पनि हुन्छ i इक्वल टु k टाइम्स एक्सटेन्शियल माइनस pt है त यो चाहिँ अनि p को भ्यालु कति 1/cr त माइनस t/cr हुने भयो त फाइनली यो चाहिँ सोलुसन आयो वेयर t टाउ इक्वल टु यो cr राख्यो टाइम कांस्टेंट
अब यो यहाँसम्म सल्भ गरिसक्यो। अब के गर्नु पर्यो, यो के को भ्यालु निकाल्नु। त यहाँदेखि अब यो सबै जुन गरिरहेछौँ त त्यो के गर्न गइरहेछौँ, फाइन्ड वाट द भ्यालु अफ के। त के को भ्यालु या कन्स्टेन्ट को भ्यालु निकाल्ने, कुनै पनि इक्वेसनमा कन्स्टेन्ट को भ्यालु निकाल्ने मेथड के हो, त्यो इक्वेसनमा टी लाई 0+ ले रिप्लेस गरिदिने। तर सर्टेन केसमा मिल्दैन। अब कहाँ चाहिँ मिल्दैन त्यो पछि डिस्कस गर्छौँ। अहिलेलाई के बुझौँ, जुन इक्वेसनमा के छ अनि त्यहाँ टी लाई के ले रिप्लेस गरिदिने 0+ ले। तर सर्टेन केसमा यो रिप्लेस गर्न मिल्दैन। त्यो कहाँ मिल्दैन पछिको कुरा हो। अहिलेलाई के बुझौँ, सबैमा मिल्छ। त यहाँ चाहिँ के गर्ने, टी लाई के ले रिप्लेस गर्ने 0। त्यो यो आई अफ टी छ है। त यहाँ टी लाई के ले रिप्लेस गर्यो 0+ के, अनि यो टी लाई 0+। त 0+ इन एल इक्वल टु 0। त एक्सपोनेन्शियल अफ 0 भनेको कति 1। त एक्सपोनेन्शियल अफ 0 त 1। त के इक्वल टु आई 0+, के इन्टु 1 दैट इज के इक्वल टु आई। त अब के को भ्यालु निकाल्न के चाहियो, आई 0+ को भ्यालु हामीलाई निकाल्नु पर्यो है। त आई के हो, त अब निकाल्नतिर जाउँ। आई के हो, भेरिएबल हो। कुन टाइममा निकाल्नु छ, 0+। त कुनै पनि भेरिएबलको भ्यालु 0+ निकाल्ने मेथड के हो, त यसको कुन यो गिभन भेरिएबल कुन ग्रुपमा पर्छ हेर्ने, कन्टिन्युटीमा हुन सक्छ या नन कन्टिन्युटी है। त यसलाई त्यो छुट्याउनलाई के गर्नु पर्यो, यो गिभन भेरिएबललाई कि त आई भनेको आइएल भिसी वा क्यूसँग। त यो आई हो भने कोसँग, आइएलसँग। त हेरौँ त यो आई भनेको आइएल हो त होइन है। सो यो के हो त, आई के हो त नन कन्टिन्युटी। त यो चाहिँ आई 0+ के हुनु भयो, नन कन्टिन्युटी ग्रुप भेरिएबल है। नन कन्टिन्युटी ग्रुप भेरिएबल हो। त नन कन्टिन्युटी ग्रुप भेरिएबलको भ्यालु निकाल्ने मेथड एउटा मात्रै छ। के हो त त्यो, ड्र इक्विभलेन्ट सर्किट एट वाट टाइम, एट टी इक्वल्स 0+ है। त हामी इक्विभलेन्ट सर्किट ड्र गर्नु पर्यो 0+ मा। फेरि कोही आए जस्तो छ। ओके, त हामी इक्विभलेन्ट सर्किट ड्र गर्नु पर्यो 0+ मा। त कहाँबाट स्टार्ट गर्ने, ओरिजिनल सर्किटको स्विचबाट। 0 मा के गरेछ, क्लोज। त एक्चुअली हामी कुन टाइममा, 0+ मा। त 0+ मा यो स्विच के हुन्छ, क्लोज हुन्छ। त यो क्लोज देखाइदियो है। त यो रेजिस्टर एज इट इज, यो डीसी सोर्स एज इट इज, यो आई अफ टी छ त आई अफ 0+। अब क्यापेसिटरलाई यहाँ के डैश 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 लाइनले हामीले राख्ने, पछि रिप्लेस गर्ने है। यो डाइरेक्ट अब रिप्लेस गरेर राखेको छ हैन। अब टी इक्वल टु 0+ मा यहाँ कुन इलिमेन्ट भेटायो, क्यापेसिटर। के चेक गर्ने, एनर्जाइज छ कि डिएनर्जाइज। त एनर्जाइज डिएनर्जाइज थाहा पाउनलाई हामीलाई के थाहा हुनुपर्छ, VC 0- है। त VC 0- के हो, भेरिएबल एट 0-। कुनै पनि भेरिएबल एट 0- निकाल्ने कतिवटा मेथड, दुईटा, ए मेथड र बी मेथड है। ए मेथड भनेको के हो, अब्जर्भेसन एट 0-। बी मेथड भनेको के हो, ड्र इक्विभलेन्ट सर्किट एट 0-। त पहिला हामी अब्जर्भेसनबाट जान्छौँ है। त ओरिजिनल सर्किटको 0 मा के गरेछ, क्लोज। त एक्चुअली हामीलाई कुन टाइममा चाहियो, 0- मा। त 0- मा के हुन्छ, ओपन। ओपन भएपछि यो क्यापेसिटरमा कुनै क्लोज लुपमा छ त छैन। त त्यही भएर अब्जर्भेसनबाट नै दिन्छ। यहाँबाट पनि अब्जर्भेसन, यो चाहिँ मेथड एप्लाई गरिराख्नु पर्दैन यो सर्किटको लागि। त अब्जर्भेसनबाट हामी के पायौँ, VC 0- इज वाट, V इनिशियल है। सो नाउ वी केम टु नो this capacitor is what, initially energized, so must be replaced by what, voltage source at t is equal to what, 0+। त भोल्टेज सोर्स कतिको भोल्टेज सोर्स, V इनिशियल। त V इनिशियल अब यसको टर्मिनल पनि दिनु पर्यो। भोल्टेज सोर्स हो भने कि टर्मिनल दिनु पर्यो। त टर्मिनल के हेर्ने, 0- मा कसरी चार्ज थियो यो क्यापेसिटर, अप्पर के थियो, पोजिटिभ, लोअर के थियो, नेगेटिभ। त त्यही भएर अप्पर टर्मिनललाई पोजिटिभ दियो, लोअर नेगेटिभ। मानौ यो सर्किट भएको भए, यो सर्किट भएको भए तिम्रो यहाँसम्म के आउँथ्यो, सबै यो पनि सबै सेम आउँथ्यो है। यो सर्किट लिएर पनि तिमी गर्नु है। त यहाँसम्म के आउँछ तिम्रो, सेम नै आउँछ है।
अब यहाँ मात्र फरक हुन्छ, यहाँ पनि भी इनिसियल नै हुन्छ, तर यहाँ चाहिँ यो टर्मिनल के हुन्छ, अप्पर के छ नेगेटिभ, त अप्पर नेगेटिभ अनि यो लोअर पोजिटिभ गर्नु पर्थ्यो है। तर तिमी के हुने रिपिट गर यो क्वेसनलाई यसरी चार्ज इनिसियल चार्ज राखेर है। ओके, त यो भयो त फाइनली यो इक्विभ्यालेन्ट सर्किट भयो। अब इक्विभ्यालेन्ट सर्किट भयो, यसलाई सल्भ गर्ने I0 प्लस को भ्यालु आउँछ है। ओके, त I0 प्लस को भ्यालु निकाल्न के गर्नु पर्यो त हामी यो सल्भ गर्ने, त सल्भ गर्ने यहाँ यो सोर्स र यो सोर्स केमा आउने भयो, सिरिजमा आउने भयो। यसको पोजिटिभ र यसको पोजिटिभसँग जोड्या छ, त यहाँ रिजल्टेन्ट भोल्टेज के हुन्छ, V0 माइनस V इनिसियल, अनि रेजिस्टेन्स कति छ 8, I0 प्लस कति हुने भयो, V0 माइनस V इनिसियल डिभाइड भयो। या यो प्लस कि माइनस कसरी हुन्छ भने त्यो छुट्याउनलाई बेटर के हुने भयो, यहाँ भोल्टेज सोर्सको पोजिटिभ नेगेटिभ राख्न गाह्रो भइरहेछ भनेदेखि के गर्ने भने कि त्यहाँ चाहिँ के कहीँ पनि भोल्टेज सोर्सको प्लस हुन्छ कि माइनस हुन्छ राख्नु छ भनेदेखि त्यो भोल्टेज सोर्स एउटा जुन लुपमा छ त्यहाँ के गर्ने केभिएल लगाइदिने, त नेगेटिभ टु पोजिटिभ भयो, कति लेख्छौ त प्लस V0 है। त्यसपछि यहाँ रेजिस्टरमा जान्छौँ, रेजिस्टरमा कसरी लेफ्ट टु राइट, करेन्ट पनि के छ लेफ्ट टु राइट नै छ, त माइनस हुने भयो है। त कति हुने भयो I0 प्लस इन्टु वाट R है। त्यसपछि यो भोल्टेजमा गयो कसरी पोजिटिभ टु नेगेटिभ गयो है, त कति हुने भयो माइनस वाट V इनिसियल है इक्वल टु वाट 0। त देयरफोर यहाँ I0 प्लस को भ्यालु कति आउने भयो त V0 माइनस V इनिसियल डिभाइडेड बाई R है। यो गरे यहाँ चाहिँ डाइरेक्ट यो लेखेको छ हैन, कन्सेप्ट क्लियर छ भने डाइरेक्ट लेख्दा पनि हुन्छ, छैन भने बेटर के हुने भयो त्यो केभिएल लगाइदिने, अनि माइनस प्लस के हुन्छ छुट्टिन्छ। ओके, त यसरी आयो हैन। तो यो I0 प्लस को भ्यालु आयो, यो कहाँ राखिदिने, यहाँ राखेपछि के को भ्यालु आउँछ, त के को भ्यालु कति आयो V0 माइनस V इनिसियल बाई R। त के को भ्यालु आइसकेपछि यहाँ राखिदिने I अफ t को भ्यालु आउँछ, या एक्सप्रेसन आउँछ। त्यही यो गरेर छ के को भ्यालु I0 प्लस को भ्यालु राख्यो, यो आयो। त के को भ्यालु आएपछि यो सोलुसनमा राखिदियो भनेदेखि I अफ t आयो है। अनि सेम में भोल्टेज एक्रॉस रेजिस्टर कति हुन्छ VR इक्वल टु I इन्टु I निकालेकै छ, यसलाई R ले मल्टिप्लाई हो भोल्टेज। भोल्टेज एक्रॉस क्यापेसिटर एगेन यहाँ पनि के गर्नु तिमी VC एउटा त VC निकाल्नु छ, त एउटा मेथड के हुन्छ VC इक्वल टु 1/C इंटीग्रल अफ IDT है। त I को भ्यालु यहाँ निकालेछ, त यो मेथड एप्लाई गर्यो भने के हुन्छ लेन्दी हुन्छ है। त्यही भएर के गर्यो अल्टरनेटिभ मेथड एप्लाई गर्यो है। त यो इक्वेसन ए बाट है, त VC इक्वल टु कति V0 माइनस VR, त VR भनेको I इन्टु R गरेर पनि छ, या VR इक्वल टु यहाँ भ्यालु निकालि नै सकेको छ, त्यो राखेपछि यो दिनु। यो गर्यो भनेदेखि लेन्दी हुन्छ है, तर भ्यालु यही आउनुपर्छ। बेटर के हुन्छ एकचोटि यसबाट यो मेथडबाट पनि तिमी निकालेर हेर्नु है, यही भ्यालु VC को भ्यालु आउनु पर्यो। बुझिरहेको छैन? हेलो, यस सर। त यो चाहिँ यो मेथडबाट तिमी सल्भ गर्नु है, यही आउनु पर्यो है तिम्रो। अब के गरौँ यसमा, यसपछिको स्लाइडरमा थ्योरी नै छ, त हामी के गरौँ पहिला यसको न्युमेरिकल गरेपछि मात्र अब थ्योरीतिर जाउँ है। न्युमेरिकल पहिला गरौँ। यो न्युमेरिकल गरौँ है। अब हामी कुन कस्तो सर्किटलाई t ग्रेटर देन 0 मा सल्भ गर्न पोजिसनमा छौँ भनेदेखि कुनै सर्किटमा इन्डक्टर मात्रै छ अनि सोर्स के DC छ भने सल्भ गर्ने पोजिसनमा छौँ। कुनै सर्किटमा क्यापेसिटर मात्रै छ इन्डक्टर छैन अनि त्यहाँ सोर्स के छ DC मात्रै छ भने हामी सल्भ गर्ने पोजिसनमा छौँ है। त त्यस्तो हामी न्युमेरिकल गरौँ है। त यो चाहिँ त्यो अनुसार चाहिँ यो सर्किट हो है। Find the expression of voltage and current of inductor as a function of time for t greater than 0 है। त यहाँ चाहिँ हामी यो गिभन सर्किटमा हैन, त यो क्वेसन के t ग्रेटर देन 0 मा निकाल्नु छ हैन एन्सर। त t ग्रेटर देन 0 मा सल्भ गर्ने सर्किटलाई सल्भ गर्ने
कतिवटा स्टेप हो त 3वटा स्टेप। फर्स्ट स्टेप के ऑब्टेन डिफरेंशियल, सेकेंड सॉल्व डिफरेंशियल, थर्ड फाइंड कांस्टेंट के तो ये अप्लाई गर्छ है। त फर्स्ट ऑब्टेन डिफरेंशियल, हाउ टू ऑब्टेन KVL of KCL for t greater than 0 हैन। त पहिला हामी t greater than 0 मा यो कतिवटा लूप बन्छ त्यो चाहिँ छुट्याउँछ है। त हेरौँ त यो t = 0 मा यो स्विच के गरेछ नभने पनि के गरेछ ओपन त ग्रेटरमा पनि के हुन्छ त ओपन ओपन भएपछि कतिवटा लूप बन्ने भयो यहाँ कतिवटा लूप बन्छ एउटा मात्र हैन। टी ग्रेटर देनमा यो ओपन भएपछि यो मात्र लूप बन्ने भयो। यो बन्छ त बन्दैन है। त तिमी यहाँ पनि लूप करेन्ट लिदियो भने कि कम्प्लिटली रङ हुन्छ है। त भनेको t = 0 मा यो स्विच के गरेछ ओपन। त ग्रेटरमा पनि के हुन्छ ओपन। त ग्रेटरमा एउटा मात्र यो लूप बन्छ है। त यो मात्र सर्किट बन्छ है। यो चाहिँ बचेन। त्यसपछि चाहिँ यही स्विचलाई यो एरो माथि नदिएर हामी तल गर्छौँ। अनि सर्किट यो एउटै भए पनि एउटै जस्तो देखिए पनि यो एउटै भएन, अर्कै हुन जान्छ है। यो स्विचको यो एरो मात्र यहाँ तल दियो भनेदेखि हो कि हैन, बुझ्यो हैन? हेलो यस सर त एउटा मात्र यो लूप बन्यो। यही क्वेसनलाई यसरी नलेखेर यसरी पनि लेखेको हुन सक्छ है। तिमीलाई के भन्न यो मानौ यो त दियो, यसलाई अर्को तरिकाबाट के लेखेको हुन्छ यो क्वेसनलाई पनि अर्को तरिकाबाट म लेख्न गइरहेको छु है। त यो 3.3 नै सेम के हुन्छ यहाँ के भन्छ इनिशियली the switch was closed for a long time so that STD state has been reached. Now at t equal to 0, the switch is opened. Then find voltage and current, current of inductor. यसरी यो क्वेसनलाई यसरी नलेखेर यसरी लेख्नुपर्ने एउटै कुरो है। या इन्डक्टर अब कुनै पनि टाइम दिएको छैन त टाइम नदिए पनि हामी के बुझ्छौँ t greater than 0 को है। 0 प्लस को भने स्पेसिफाई नै गर्छ या स्पेसिफाई गरेको या t greater than 0 मा छ भने स्पेसिफाई गरेको पनि हुन्छ या नगरेको पनि हुन सक्छ। कुनै पनि टाइम भनेको छैन भनेदेखि हामी के बुझ्छौँ यो t greater than 0 मा पनि सल्भ। यो इन्डक्टर यति दियो या फर t greater than 0 पनि भन्ने पनि हुन्छ है। न यो नभने पनि यो चाहिँ मानौ यो दिएको पनि छैन भन्ने पनि इन्डक्टर फर t greater than 0 नभने पनि हामी के बुझ्छौँ फर t greater than 0 बुझ्यो हैन? हेलो यस सर त यसलाई यसरी लेखे पनि हुन्छ यो क्वेसनलाई है। त यो भयो। ओके त हामी
हामी सबभन्दा पहिला के गर्नु पर्यो यो t ग्रेटर देन 0 को लागि सल्भ गर्ने हो। त कति यहाँ चाहिँ 3वटा स्टेप एप्लाई गर्छौं। त पहिला कतिवटा यहाँ लुप बन्छ त्यो चाहिँ डिसाइड गरेपछि मात्र हामी केवीएल गर्छौं। त t ग्रेटर देन 0 मा यो ओपन हुन्छ, एउटा मात्र लुप बन्छ। त यो एउटा मात्रमा त यसमा त्यसपछि एउटा लुपमा करेन्ट चाहिँ तिमीले लिनु पर्यो। यो क्लकवाइज लिए पनि हुन्छ, एन्टी क्लकवाइज लिए पनि हुन्छ। त सपोज गरौँ हामी क्लकवाइज लियौं। अब यो लुपलाई हामी एनालाइसिस गर्ने हो, किनभने t ग्रेटर देन 0 मा यो लुप मात्र बच्छ, यो चाहिँ हुँदैन है। ओके, त हामी केवीएल लेख्नु पर्यो है। त केवीएल लेख्नलाई के गर्नु पर्यो, कुनै एउटा पोइन्ट सेलेक्ट गर्ने। त यहाँबाट हामी मानौ क्लकवाइज गयौं। त सबभन्दा पहिला के एप्लाई केवीएल फर t ग्रेटर देन 0। त हामी यहाँबाट स्टार्ट गर्यौं। त क्लक यहाँबाट हामी पहिला इन्डक्टरमा गयौं। कसरी गयौं, बटम टु टप। करेन्ट पनि के छ, बटम टु टप नै छ। त कति लेख्छौं, -VL। त्यसपछि हामी यसरी आएर रेजिस्टरमा आउँछौं। कसरी, टप टु बटम। करेन्ट पनि के छ, टप टु बटम नै छ। त कति लेख्छौं, -V10 ओम है। अनि त्यसपछि हामी डेस्टिनेसनमा पुग्छौं। डेस्टिनेसनमा पुग्नु भनेको इक्वल साइन 0। अब तिमी यो एन्टी क्लकवाइज गएको भए यो V10 ओम पनि के हुन्थ्यो, पोजिटिभ हुन्थ्यो, किन यहाँबाट गएको भए पोजिटिभ हुन्थ्यो। तिमी बटम टु टप छ, करेन्ट यो 10 ओममा कसरी हुन्छ, टप टु बटम हुन्थ्यो। त्यही भएर यो प्लस हुन्थ्यो है, त्यो प्लस हुन्थ्यो। यहाँ चाहिँ त्यसपछि यहाँ इन्डक्टरमा कसरी तिमी टप टु बटम, तर इन्डक्टरमा करेन्ट के छ, बटम टु टप। त यो पनि के हुन्थ्यो, पोजिटिभ हुन्थ्यो। त्यही भएर यो यसरी लेखिरहेको छ। त यहाँ जानुभयो, यसरी लेख्नु भनेको के हो, यो चाहिँ एन्टी क्लकवाइज गएको छ यो। अब यो दुईटैलाई के गर्ने, करेन्टको टर्ममा लेखिदिने। त यो कति हुन्छ, करेन्ट V10 ओम भनेको 10 × I, 10 × I। VL भनेको कति, LdI/dt। यो डिफरेन्शियल इक्वेसन आयो। अब के गर्ने, यो हाईएस्ट डेरिभेटिभको कोएफिसिएन्टलाई के बनाउने, 1 बनाउने। त 1 बनाउनलाई के गर्ने, यहाँ बोथ साइड 10 ले मल्टिप्लाई गरिदिने। त यो हुने भयो, यति आउँछ। त यो फाइनली यति स्टेप हामीले के गरे हो त, obtain what, डिफरेन्शियल इक्वेसन। यो किन लेखिराख्नु पर्दैन, म के किन लेखिरहेको छु, जुन पनि सिम्पल सर्किट होस्, कम्प्लेक्स, यो एउटा फर्स्ट स्टेप भनेको यु हेभ टु obtain द डिफरेन्शियल इक्वेसन अफ द गिभन सर्किट। ओके, त obtain। अब यसपछिको स्टेप के हो त, यहाँदेखि यहाँसम्म यो स्टेप के हो त, यो चाहिँ हामी के गरेका छौं त, सल्भ है, सल्भ डिफरेन्शियल इक्वेसन है। त यो चाहिँ सल्भ गर्नु पर्यो। त सल्भ गर्नलाई के गर्नु पर्यो, अर्डर। कुन अर्डरको छ, फर्स्ट अर्डर। राइटमा के छ, 0। त सल्भ गर्ने तरिका के हो, कम्पेयर गरेर है। त कम्पेयर गर्दा यो भ्यालुहरु आयो है। अब Q 0 छ, त यो चाहिँ पार्टिकुलर इन्टिग्रल नलेख्दा पनि हुन्छ। I = K टाइम्स एक्सपोनेन्शियल माइनस PT हुने भयो। त P को भ्यालु कति छ, 100 छ, यो राख्यो। त यो सल्भ गरिसक्यो। अबको यो स्टेप यहाँदेखि यो सबै यहाँसम्म हामी के गरिरहेछौँ त, फाइन्ड द भ्यालु अफ K। यो सबै के गरिरहेछौँ, फाइन्ड व्हाट K, फाइन्ड K यहीँदेखि है। त K को भ्यालु निकाल्ने मेथड के हो, यो सोलुसनमा जुन डिफरेन्शियल इक्वेसनको सोलुसन हुन्छ, कन्टेनिङ व्हाट K। त यसमा T लाई के ले रिप्लेस गर्ने, 0 प्लस ले है। त यो T लाई के गर्ने, त्यो I अफ T छ। त I T लाई के 0 प्लस, अनि K, अनि यो चाहिँ T लाई के 0 प्लस ले गर्यो भनेदेखि यो एक्सपोनेन्शियल अफ 0 भनेको 1। त K × 1। त K को भ्यालु निकाल्नलाई के चाहियो, I 0 प्लस को भ्यालु निकाल्नु पर्यो। त I के हो, भेरिएबल हो। कुन टाइममा निकाल्नु छ, 0 प्लस। त के गर्ने, यसको ग्रुप, यो कुन ग्रुपमा, यो गिभन भेरिएबल कुन ग्रुपमा पर्छ भनेर चेक गर्ने। के ग्रुप भनेको कन्टिन्युटी ग्रुपमा पर्छ कि नन कन्टिन्युटी। त यो भन त केसँग कम्पेयर गर्ने, IL सँग। त भन त यो I भनेको IL हो कि हैन, I भनेको IL हो कि हैन, यस हो कि हैन भन्नु न। हेलो, I भनेको IL हो कि हैन, होइन हाँ? हेलो, I भनेको IL हो कि हैन, होइन किन होइन,
यो टी ग्रेटर देन 0 मा यो इन्डक्टरमा आई बाहेक अरू कुनै करेन्ट छ त? आई बाहेक यो इन्डक्टरमा टी ग्रेटर देन 0 मा यो आई बाहेक कुनै करेन्ट छ? छैन। त आई भनेको आइएल होइन? त आई भनेको आइएल हो कि होइन भन न? हो। त यो कुन ग्रुपमा पर्यो त? कन्टिन्युटी ग्रुपमा पर्यो है। त आई भनेको कुन ग्रुपमा पर्यो? I0 प्लस कुन ग्रुपमा पर्यो त? कन्टिन्युटी ग्रुप। कन्टिन्युटी ग्रुप भेरिएबल है। त कन्टिन्युटी ग्रुप भेरिएबल को भ्यालु 0 प्लस मा निकाल्ने मेथड के हो? यू हैव टू ड्रॉ इक्विवेलेंट सर्किट एट व्हाट टाइम? t इक्वल टू व्हाट? 0 प्लस है। 0 प्लस में हामी इक्विवेलेंट सर्किट ड्रॉ गर्नु पर्यो है। त 0 प्लस में हामी इक्विवेलेंट सर्किट ड्रॉ गर्नु 0 प्लस। त कहाँबाट स्टार्ट गर्ने? स्विचबाट। सरी यो कन्टिन्युटी ग्रुपमा भनेको यो मेथड हो त? के हो भन त? यो रङ मैले लेखेको थिएँ है। के हो कन्टिन्युटी ग्रुप भएको त्यो ऑब्जर्वेशन एट t इक्वल टू 0 आई 0 प्लस में निकालेर के निकाल्नु पर्यो? I0 माइनस निकाल्ने है। त I0 माइनस निकाल्ने मेथड के हो त? यो है। यो कि ए मेथड हो कि बी मेथड हो है? यो दुईटा मध्ये कुनै एउटा है। त हामी फर्स्ट मेथडबाट अब्जर्भेसन एट 0 माइनस। त कहाँबाट स्टार्ट गर्ने? स्विचबाट। त 0 मा यो स्विच के गरेको छ? ओपन गरेको छ है। त हामी 0 मा के गरेको छ? ओपन। त हामीलाई एक्चुअली अब्जर्भेसन कुन टाइममा चाहियो? 0 माइनसमा। त 0 माइनसमा के हुन्छ? क्लोज। क्लोज भएपछि यो इन्डक्टरमा यो भोल्टेज एप्लाई छ कि छैन? छ। त भनेको त्यही भएर यो अब्जर्भेसनले दिँदैन। कुन मेथड हो? यु हेभ टु ड्र इक्विवेलेंट सर्किट एट t इक्वल टु व्हाट? 0 माइनस है। त इक्विवेलेंट सर्किट ड्र गर्नु पर्यो एट 0 माइनस। त कहाँबाट स्टार्ट गर्ने? स्विचबाट। त 0 मा के गरेको छ? ओपन। त एक्चुअली हामीलाई कुन टाइममा चाहियो? 0 माइनसमा। त 0 माइनसमा के हुन्छ? यो स्विच क्लोज। त क्लोज देखा। यो रेजिस्टर एज इट इज, यो रेजिस्टर एज इट इज है। यो डीसी सोर्स एज इट इज। अब इन्डक्टरलाई हामी पहिला सिम्बल इन्डक्टरको ड्यास लाइनले हामीले राख्यौँ अनि त्यसपछि रिप्लेसमेन्टको गऱ्यौँ। त t इक्वल टु 0 माइनसमा यहाँ कुन इलिमेन्ट भेटायो? इन्डक्टर। त के गर्ने? भन त? शॉर्ट सर्किट चेक गर्नुपर्छ कि पर्दैन? इनर्जाइट इनर्जाइट पर्दैन। 0 माइनसमा ड्र गर्दा पर्दैन होइन? चेक नगरिकन 0 प्लसमा ड्र गर्ने हो भनेदेखि मात्रै हो। त यो के गर्यो? हामी सर्ट सर्किट गर्यो। सो फाइनली दिस द इक्विवेलेंट सर्किट एट t इक्वल टु 0 माइनस है। अब हेरौँ त यो चाहिँ यहाँ सर्ट सर्किट छ होइन? त यो 10 ओम पनि के हुन्छ? सर्ट सर्किट हुन्छ है। त यहाँ सर्किटमा रेजिस्टेन्स कति हुन्छ? 4 ओम मात्रै हुन्छ है। त 4 ओम भयो भनेदेखि करेन्ट कति हुन्छ? 12 डिभाइडेड बाई 4। अब यो सबै करेन्ट यो सोर्सले पठाएको सबै करेन्ट कहाँबाट जान्छ? यो सर्ट सर्किटबाट जान्छ है। यताको करेन्ट कति हुन्छ? 0 हुन्छ है। त यहाँ फिजिकली के छ? इन्डक्टर छ है। त सबै करेन्ट यो 0 माइनसमा कहाँबाट जान्छ? इन्डक्टरबाट। त यसलाई के भन्यो? IL0 माइनस भन्यो। त IL0 माइनस कति? 12 डिभाइडेड बाई 4। त 12 डिभाइडेड बाई 4 भयो है। सो IL0 माइनस 3 एम्पियर है। त अब तिम्रो आई भनेको I0 प्लस के हुन्छ त? IL0 माइनससँग त इक्वल हुन्छ तर माइनससँग। किन माइनससँग हेरौँ है? के हुन्छ त? 0 माइनसमा
यो 0 माइनसमा फिजिकली के छ यहाँ इन्डक्टर छ है that is electrically behaving like what short circuit त यो इन्डक्टरमा करेन्ट 0 माइनसमा कसले पठाउने यो भोल्टेज सोर्सले हो कि न त कसरी पठाउँछ यसमा टप टु बटम यही डिरेक्सनमा यहाँ डिरेक्सन दिएको पनि छ है तर t ग्रेटर देन 0 मा यो इन्डक्टर तिमीले यो लुप करेन्ट आफैले ल्याओ इन्डक्टरमा करेन्ट कसरी गइराछ भन त बटम टु टप गएको छैन त यो चाहिँ t ग्रेटर देन 0 मा बटम टु टप छ अनि 0 माइनसमा के छ इन्डक्टरमा करेन्ट के छ टप टु बटम छ त्यही भएर इक्वल त हुन्छ तर माइनससँग हुन्छ है बुझ्यैन यो माइनस लिएको हेलो बुझ्यो सर अब सपोज गरौँ यो त करेन्ट तिमी आफैले लिएको हो हैन क्लकवाइज मान यो तिमी यसरी नलिएर तिमी के गर्नु यो रिपिट गर तिमी आफै करेन्टलाई के गर्दिनु यहाँको लुप करेन्टलाई एन्टी क्लकवाइज लिदियो एन्टी क्लकवाइज लिए पनि यो सबै इक्वेसन के हुन्छ सेम आउँछ यहाँसम्म यो सबै यहाँदेखि यो सबै सेम आउँछ मानौ तिमी क्लकवाइज यहाँको करेन्ट नलिएर एन्टी क्लकवाइज लिदियो है यहाँ लुप करेन्ट एन्टी क्लक लियो भने पनि यो सबै इक्वेसन सेम हुन्छ भनेको यहाँ केबी लगा पनि हुन्छ कहाँसम्म यो टिक गरेसम्म सबै सेम आउँछ है तर अब हेरौँ 0 माइनस यहाँ चाहिँ के हुन्छ त्यो बेला के हुन्छ I0 प्लस इक्वल टु प्लस अफ IL0 माइनस किन प्लस हुन्छ त्यहाँ के हुन्छ 0 माइनसमा करेन्ट यो 0 यो इन्डक्टरमा करेन्ट कसले पठाउने हो यो भोल्टेज सोर्सले कसरी पठाइरहेछ टप टु बटम अब हेरौँ t ग्रेटर देन 0 मा यो इन्डक्टरमा करेन्ट यो एन्टी क्लकवाइज ल्यायो भने कसरी गइरहेछ भन त यस कसरी गइरहेछ टप टु बटम यो पनि t ग्रेटर देन 0 मा पनि टप टु बटम 0 माइनसमा पनि टप टु बटम त त्यो बेला चाहिँ प्लस यहाँ I0 प्लस इक्वल टु IL0 माइनस इक्वल टु 3 ओम प्लस 3 ओम है 3 एम्पियर सरी प्लस 3 एम्पियर बुझ्यैन क्लियर छ तिमी त के गर्नु यसैलाई अहिले नै गएर अहिले नै तिमी रिपिट गर्यौ भने बुझिन्छ के यसलाई एन्टी क्लकवाइज ल्याऊ है तिमी अनि यो सबै इक्वेसन सेम हुन्छ यहाँसम्म सेम आउँछ यहाँ मात्र के गर्नुपर्छ त्यसले प्लस राख्नुपर्छ त यहाँ अहिलेको केसमा यो छैन यो हामीले के ल्याएको छौँ यसरी ल्याएको छौँ है त यो चाहिँ के को अब I0 प्लस को भ्यालु आयो त यहाँ चाहिँ के को भ्यालु कति I0 प्लस राखेपछि k इज -3 त के को भ्यालु आइसकेपछि यो भ्यालु कहाँ राखिदिने इक्वेसन 2 मा यहाँ राखेपछि I को एक्सप्रेसन आउने भयो है त I इक्वल टु त यो I को आयो है तिमी एन्टी क्लकवाइज यो क्लकवाइज नलिएर एन्टी क्लकवाइज लियो भने I इक्वल टु कति प्लस 3 एक्सपोनेन्शियल -100t आउँछ हैन ओके अब VL भनेको कति हुन्छ त L di अपन dt L को भ्यालु 0.1 अनि I को एक्सप्रेसन यहाँ निकालेकै छ यो आयो डेरिभेटिभ गरी यति आउँछ अर्को यो डेरिभेटिभ नगर्दै यहाँबाट पनि आउन सक्थ्यो है यहाँबाट यसलाई कुनै इक्वेसन A भनिदियो है त फ्रम इक्वेसन A कति हुन्छ भन त फ्रम इक्वेसन A त VL इक्वल टु कति हुन्छ माइनस अफ वाट V10 ओम हो कि हैन त 10 भनेको -10 इन्टु वाट I हो कि हैन त -10 अनि I को भ्यालु कति छ -3 एक्सपोनेन्शियल -100t है त यो गरेपछि यति आउँछ हो कि यसरी अल्टरनेटिभ मेथडबाट पनि गर्दा पनि हुन्थ्यो है सर अनि त्यो अघि तपाईले भन्नुभयो नि त्यो एन्टी क्लकवाइज लिएपछि त्यहाँ भ्यालु चेन्ज हुन्छ भनेर त्यसो भने त यसैको दुईटा सोलुसन भएन दुईटा एन्सर भएन यस अब तिमी यो कसरी ल्याछौ भन्ने कुरा भयो है त्यो माइनस साइनले के माइनस प्लस साइनले के डिरेक्सन देखाउँछ हैन र हजुर यसलाई तिमी मानौ तिमीले यो क्लकवाइज लियो तिम्रो अर्को साथीले एन्टी क्लकवाइज लिएर गर्ला उसको यहाँ पोजिटिभ आउँछ यो नेगेटिभ आउँछ है ओके न त दुईटै त्यो डिरेक्सनले थाहा हुन्छ के कुन डिरेक्सनबाट तिमीले ल्याछौ है बुझ्यौ नि त बुझेँ अब तिमी अब
यो लिया छ भनेदेखि यो यही आउनै पर्छ है। यो माने क्लकवाइज ल्याएको छ भने यो माइनस आउनै पर्छ है। तिमी एन्टी क्लकवाइज लियो भनेदेखि यो यहाँ प्लस आउँछ, यति मात्र। बुझ्यो नि त? ओके, ठिक। अब के गरौँ भनेदेखि यसैलाई अब यो चाहिँ स्विच भनेको टी इक्वल टु 0 मा के गरेछ, ओपन गरेछ। अब यसैलाई टी इक्वल टु 0 मा क्लोज गरेपछि अर्को क्वेसन हुन जान्छ है। यसलाई मैले यहाँ छ कि छैन हेरौँ, यहाँ छैन, यो क्यापेसिटर वाला छ, यतातिर कहीँ गरे होला मैले। यो 30 यहाँ छ है। त के भनेको छ, फाइन्ड द करेन्ट एन्ड भोल्टेज अफ इन्डक्टर फर टी ग्रेटर देन 0। त यही सर्किट हो कि यहाँ हेरौँ त यो स्विच है, यसको क्वेसनको यो भयो। त टी इक्वल टु 0 मा यहाँ के गरेछ, क्लोज गरेछ है। त इनिसियली के छ त यो ओपन छ। त यो सर्किट सेम अघिकै यो 4 ओम 10 ओम अघिकै सर्किट। अब अघिकै सर्किट भए पनि यो डिफ्रेन्ट सर्किट हुन गयो। यो स्विचले नै यसको कम्प्लिटली प्रपर्टीलाई के गरिदियो, चेन्ज गरिदियो है। ओके न? अब यहाँ पनि अब टी ग्रेटर देन 0 मा सल्भ गर्ने हो भनेदेखि अब यहाँ क्वेसनमा अल्सो फाइन्ड यो पछिको कुरा हो, यो गरौँला। यहाँ चाहिँ टी ग्रेटर देन 0 मा सल्भ गर्ने हो भनेदेखि कतिवटा स्टेप हो, 3टा स्टेप। फर्स्ट स्टेप के, अब्टेन डिफरेन्शियल इक्वेसन। त डिफरेन्शियल इक्वेसनको लागि हाउ यु हेभ टु अप्लाई केभिएल और केसिएल फर टी ग्रेटर देन 0। त त्यो टी ग्रेटर देन 0 मा कुन रिजल्टेन्ट सर्किट हुन्छ त्यो चेक गर्नुपर्छ है। त टी इक्वल टु 0 मा यहाँ के गरेछ, क्लोज। त ग्रेटरमा पनि के हुने भयो, क्लोज। क्लोज भएपछि के हुन्छ, दुईटा लुप बन्ने भयो, यो फर्स्ट लुप, यो सेकेन्ड। त यहाँ I1 I2 लिएर गरे पनि हुन्छ है। तर I1 I2 लिएर गऱ्यो भने अलि लेन्दी हुन्छ, अलिक कन्फ्युजिङ हुन्छ। तर कन्सेप्ट क्लियर छ भने त्यो कन्सेप्ट हामी अलरेडी दिइसकेका छौँ, त्यही पनि अलिकति गाह्रो हुन्छ। त त्यही भएर प्रिफर हामी यो लुप करेन्ट नलिएर अल्टरनेट यो I1 I2 लुप करेन्ट नलिएर हामी के गर्छौँ, यो क्लोज भएपछि हामी यो क्लोज भएपछि यो सोर्सबाट यो दुईटा ब्रान्च के छ, प्यारललमा छ है। त हामी सोर्सबाट नै दुईटा करेन्ट लिइदिन्छौँ, IR प्लस IL है। अनि IL लाई यता पठाइदिने, IR लाई यता। लुप करेन्ट नलिएर यो ब्रान्च करेन्ट मेथडबाट सल्भ गर्यो भनेदेखि योभन्दा सजिलो आउँछ। त यो पनि दुईटै मेथडबाट हामी गर्छौँ। त पहिला यो ब्रान्च करेन्ट मेथडबाट सल्भ गरौँ। एन्सर दुईटैबाट के आउँछ त, सेम आउनुपर्छ है। त हामी त यहाँ चाहिँ त यो सर्किट दियो, यहाँ टी ग्रेटर देन 0 मा यो क्लोज भएपछि यो सोर्सले मानव करेन्ट कति पठाइरहेछ, IR प्लस IL यता IR। त सबै करेन्ट, सबै एलिमेन्टको करेन्ट विथ डिरेक्सन हामी लेबल गरिसक्यो। अब बेसिकली हामी यहाँ 3वटा लुप बनाउन सक्छौँ। यो एउटा लेफ्ट लुप, अर्को चाहिँ राइट लुप, अनि अर्को चाहिँ यो थर्ड चाहिँ भनेको यो आउटर लुप है। त कुनै दुईटा लुप लियो भनेदेखि हाम्रो यो सल्भ हुन्छ है। 1 सेकेन्ड है। यो भनेको के, लेफ्ट लुप है, अर्को यो के, राइट लुप, अनि एउटा के, आउटर लुप है, यो आउटर लुप। यो 3टा मध्ये दुईटा भेरिएबल छ, IR IL। त दुई भनेको कुनै दुईटा लुप लिँदा हुन्छ है। त फर्स्ट लुप लिउँ, त यो लेफ्ट लुपमा, त यो लेफ्ट लुपमा केभिएल एप्लाई गर्ने, केभिएल फर इन द लेफ्ट लुप फर टी ग्रेटर देन 0। त यहाँबाट स्टार्ट गर्यो, नेगेटिभ टु पोजिटिभ गयो, प्लस 12। त्यसपछि यो टी ग्रेटर देन 0 मा हाम्रो स्विच के छ, क्लोज छ। 4 ओममा गयो, 4 ओममा कसरी गयो, लेफ्ट टु राइट। यो करेन्ट पनि के छ, लेफ्ट टु राइट नै छ। यो यहाँ 4 ओममा करेन्ट कति गइरहेछ, IR प्लस IL होइन, लेफ्ट टु राइट। त त्यही भएर माइनस भयो, -V4 ओम। त्यसपछि इन्डक्टरमा गयो, कसरी हामी, टप टु बटम। करेन्ट पनि के छ, टप टु बटम छ। त -VL इक्वल टु 0। त यसलाई रिअरेन्ज गर्यो, यति लेख्यो होइन। अब VL इन टर्म्स अफ करेन्ट लेख्नु पर्यो है। त कति हुन्छ, L DI/dt। L अनि L गर्ने कति 0.1, अनि करेन्ट कति छ, IL। त DI/dt। अनि 4 ओममा भोल्टेज कति, 4 मल्टिप्लाई बाई करेन्ट। त 4 इन्टु करेन्ट कति छ यसमा, IR प्लस IL। यो अब हेरौँ त, यो डिफरेन्शियल इक्वेसन त आयो,
तर कतिवटा डिपेन्डेन्ट भेरिएबल दुईटा आइएल र आइआर है। त एउटा डिफरेन्सियल इक्वेसनमा डिपेन्डेन्ट भेरिएबल कतिवटा हुनुपर्छ, एउटा मात्र है। त त्यही भएर के गर्नु पर्यो, अब यो डिफरेन्सियल इक्वेसन त आयो तर दुईटा डिपेन्डेन्ट भेरिएबल भएकोले के गर्नु पर्यो, यो दुईटालाई एउटैमा लगाउनु पर्यो। कि त आइएललाई आइआरमा लगाउनु पर्यो कि आइआरलाई आइएलमा लगाउनु पर्यो है। त त्यसको लागि के गर्छौ, अर्को लुपमा केभिएल लगाउनु पर्छ है। अर्को लुप भनेको तिमी यो राइट लुप लिए पनि हुन्छ या यो आउटर लुप लिए पनि हुन्छ है। त राइट लुप लिए भने फेरि यहाँ राइट लुपमा के छ, एउटा इन्डक्टर आइरहेछ है। त फेरि डिफरेन्सियल इक्वेसन आउँछ है। त एउटा भेरिएबललाई अर्कोमा एक्सप्रेस गर्न अलिक गाह्रो पर्छ है। त त्यही भएर यो राइटवाला लुप नलिएर हामी के लिन्छौँ, लेफ्टवाला लुप लिन्छौँ। किन लेफ्टवाला लुपमा के छ, इलिमेन्ट के छ, रेजिस्टर नै छ। त रेजिस्टर भएको लुपमा केभिएल लगायो भनेदेखि अल्जेब्रिक इक्वेसन आउँछ है। त अल्जेब्रिक इक्वेसन आउँछ भनेदेखि एउटा भेरिएबललाई अर्कोमा एक्सप्रेस गर्न के हुन्छ, तिमीलाई सजिलो हुन्छ है। त त्यही भएर हामी यहाँ के गर्यो त, आउटर लुप लियौँ है। त आउटर लुपमा यहाँबाट स्टार्ट गर्यो। त नेगेटिभ टु पोजिटिभ गयो कति, +12। त्यसपछि यो 4 ओममा त्यो स्विच त क्लोज छ ग्रेटरमा होइन। त 4 ओममा गयो, लेफ्ट टु राइट करेन्ट पनि लेफ्ट टु राइट, त -B 4 ओम। त्यसपछि यो 10 ओममा हामी गयो, कसरी गयो, टप टु बटम करेन्ट पनि टप टु बटम -B 10 ओम। अनि त्यसपछि आएर हामी डेस्टिनेसनमा पुग्यौँ है। त हामी डेस्टिनेसन पुग्नु इक्वल राख्नु इक्वल 0। त अब त्यसपछि रिअरेन्ज गर्यो। त 4 ओमको भोल्टेज कति, 4 इन्टु आइआर प्लस आइएल। 10 ओमको कति, 10 इन्टु आइआर इक्वल टु 12। अब यहाँ चाहिँ 14 आइआर इक्वल टु 4 आइएल इक्वल टु 12। अब यहाँबाट के गर्न सकिन्छ, कि त आइआरलाई आइएलमा लगाउन सकिन्छ कि त आइएललाई आइआर। तर हामी के भनेको छ, करेन्ट अफ इन्डक्टर भनेको छ। त बेटर के गर्ने, यो आइआरलाई केमा लगिदिने, आइएल, आइआर इक्वल टु आइएलको टर्ममा लेख्यो। त यो भयो आइआर इक्वल टु कति, 6 - 2 आइएल होल डिभाइडेड बाई 7। त यो आइआर को भ्यालु आयो। त यो आइआर को भ्यालु कहाँ राखिदिने, यहाँ राखिदिने है। त यो डिफरेन्सियल इक्वेसन केमा जान्छ, आइएल को टर्ममा। त यो त्यही गरे होला यहाँ। त फ्रम इक्वेसन 1 and 2 है। त यो चाहिँ 0.1 DIL/dt है। त अनि 4 अनि आइआर को भ्यालु यति राख्यो है। अनि प्लस 4 आइआर अनि 4 आइएल। त प्लस 4 आइएल, यो आइआर को भ्यालु भयो 4 आइएल। त इक्वल टु 12। अब यसलाई सल्भ गर्यो भनेदेखि यो आइएल यहाँ पनि छ यहाँ पनि छ। त यो कोएफिसिएन्टहरु यसको गरेर गर्यो भने 20 यो सल्भ गर्यो भनेदेखि यो कति, 8 - 8/7 भयो प्लस 4 भयो क्या यो आइएल को कोएफिसिएन्ट। त यो सल्भ गर्यो भने 20/7 आउँछ है। अनि यो कन्स्टेन्ट यहाँ छ कति, 24/7 हुन्छ। अर्को साइडमा गयो भनेदेखि 12 - 24/7 गर्दाखेरि यो रिजल्टेन्ट 60/7। अब यो हेरौँ त डिफरेन्सियल इक्वेसन आयो कि एउटा मात्र डिपेन्डेन्ट भेरिएबल हो कि हैन, आइएल है। त अब त्यसपछि के गर्ने, यो हाईएस्ट डेरिभेटिभको कोएफिसिएन्टलाई 1 बनाउने 1 बनाउने है। त 1 बनाउनलाई के गर्ने, बोथ साइड 10 ले मल्टिप्लाई गरिदिने। त यो 1 हुन्छ, यो 200/7 हुन्छ, यो 600/7। त यति स्टेप भन त यहाँदेखि यहाँ सुरुदेखि यहाँसम्म के गरे हो त, अब्टेन डिफरेन्सियल इक्वेसन हो कि हैन, बुझ्यो हैन। त यो डिफरेन्सियल अब के गर्नु पर्यो, अबको स्टेप के हो, यो डिफरेन्सियल इक्वेसनलाई सल्भ गर्ने। त हेरौँ त सल्भ गर्नलाई के गर्नु पर्यो, कुन अर्डरको, फर्स्ट अर्डर। राइटमा के छ, कन्स्टेन्ट छ। त सल्भ गर्ने तरिका के हो, कम्पेयर गरेर हो कि हैन। त यहाँ सल्भ द डिफरेन्सियल। त कम्पेयर गर्दा आई को सट्टामा के छ, आइएल, मिन्स वी आर सल्भिङ फर आइएल है। त आइएल छ, पी को सट्टामा 200/7, क्यू को यति है। त हाम्रो डाइरेक्ट बनेको आइएल, यो कन्स्टेन्ट छ भनेदेखि राइटमा कन्स्टेन्ट छ भनेदेखि पार्टिकुलर इन्टिग्रल निकाल्ने तरिका के हो, कन्स्टेन्ट डिभाइडेड बाई दिस, या यो एक्सप्रेसनमा राख कति, आई इक्वल टु कति, एक्सपोनेन्शियल अफ -pt इंटीग्रल q एक्सपोनेंशियल pt dt प्लस k टाइम्स एक्सपोनेंशियल -pt गरेर यही आउँछ है। तर हामी इम्पेरिकल फर्मुला भनिसकेका छौँ। त डाइरेक्ट इम्पेरिकल फर्मुला लगाउँदा पनि हुन्छ है। त यो कति हुन्छ, यो पार्टिकुलर इन्टिग्रल q वाला टर्मको कति हुन्छ, दिस कन्स्टेन्ट डिभाइडेड बाई कोएफिसिएन्ट अफ द डिपेन्डेन्ट भेरिएबल। त यति आयो। त k एक्सपोनेंशियल अफ -p 200/7 है।
यो गर्दा 3। अब यो सोलुसन आइसक्यो। अब के को भ्यालु निकाल्ने है त के को भ्यालु निकाल्ने मेथड के हो जुन सोलुसनमा के हुन्छ त्यसमा t लाई के ले रिप्लेस गरिदिने 0 प्लसले। त्यही भएर यहाँ चाहिँ अब के को फाइन्ड के है त पुट t इक्वल टु 0 प्लस इन्टु त यो IL अफ t छ त IL अफ 0 प्लस प्लस 3 प्लस के एक्सपोनेन्शियल अफ 0 प्लस इज नियर इक्वल टु एक्सपोनेन्शियल अफ 0 त एक्सपोनेन्शियल अफ 0 भनेको 1 त 3 प्लस के भयो है। त यहाँ चाहिँ के को भ्यालु IL 0 प्लस -3 त भनेको के को भ्यालु निकाल्ने के चाहियो IL 0 प्लस को भ्यालु त भेरिएबल को भ्यालु 0 प्लस निकाल्ने मेथड के हो यसको ग्रुप कुन ग्रुपमा पर्छ भने छुट्याउने त IL नै भनिरहेछ भनेको पक्कै करेन्ट थ्रु इन्डक्टर हो त यो कुन ग्रुपमा पर्यो कन्टिन्युटी ग्रुप त कन्टिन्युटी ग्रुप भेरिएबल परेपछि यसको भ्यालु 0 प्लसमा ननिकालेर यसको भ्यालु 0 माइनसमा निकालिन्छ हो कि त 0 IL 0 माइनस त IL के हो भेरिएबल हो कुन टाइममा निकाल्नु छ 0 माइनसमा त भेरिएबलको भ्यालु कुनै पनि भेरिएबलको भ्यालु 0 माइनसमा निकाल्ने मेथड के हो कि त कन्टिन्यू अब्जर्भेसन एट 0 माइनस कि ड्र इक्विभ्यालेन्ट सर्किट एट 0 माइनस त पहिला अब्जर्भेसनबाट जान्छौँ है त अब्जर्भेसन कहाँ ओरिजिनल सर्किटमा है त ओरिजिनल सर्किट यो है त यो 0 माइनसमा के गरेछ 0 मा के गरेछ त क्लोज त एक्चुअली अब्जर्भेसन कुन टाइममा चाहियो 0 माइनसमा त 0 माइनसमा के हुन्छ ओपन त यो ओपन भएपछि यो इन्डक्टरमा यो भोल्टेज एप्लाइड छ त छैन सो बाइ अब्जर्भेसन नै आउने भयो IL 0 माइनस इज बट 0 बुझिरहेको छैन सो IL 0 माइनस इज 0 बाइ अब्जर्भेसन है त त्यही भएर यहाँ अब्जर्भेसनबाट नै हामी एप्लाई गर्यो यो चाहिँ सेकेन्ड मेथड यो चाहिँ लेखिराख्नु पर्दैन है क्या तिमीलाई जस्ट मैले यो देखाएको है यो चाहिँ जस्ट सम्झे पुग्छ के त यो के त बाई अब्जर्भेसन एट t इक्वल टु 0 माइनस कति IL 0 माइनस 0 हेन्स फ्रम कन्टिन्युटी रिलेसन फर इन्डक्टर IL 0 प्लस इक्वल टु IL 0 माइनस त IL 0 प्लस को भ्यालु आयो 0 त यहाँ चाहिँ राखेपछि के को भ्यालु कति आयो -3 अब के को भ्यालु -3 आएपछि यहाँ राखिदिने है त के को भ्यालु -3 आयो अनि IL को भ्यालु त VL कति LDIL पनि dt है त L को भ्यालु कति 0.1 IL को एक्सप्रेसन यहाँ राखेकै छ त यसलाई हामी के गर्छौं त डेरिभेटिभ गरिदिन्छौं भने फाइनली यो एक्सप्रेस भ्यालु आउँछ है त VL यति आयो है। अब मानौ तिमीलाई त्यहाँ अल्सो क्वेशनमा थपेका छौ अल्सो फाइन्ड द करेन्ट एन्ड भोल्टेज अफ रेजिस्टर 4 ओम एन्ड 10 ओम है त यहाँबाट यहाँ क्वेशनमा फेरि थपेका छ है के थपेका छ त अल्सो फाइन्ड द करेन्ट अफ 4 ओम एन्ड 10 ओम रेजिस्टर त 4 ओम को करेन्ट के हो IR प्लस IL त IL त निकाल्यो IR निकालेको छैन त के गर्ने भन त अनि 10 ओम को करेन्ट के हो IR हो कि त IR को भ्यालु निकाल्ने के IL को निकालिसकेका छ त IR को निकाल्ने यो इक्वेसनमा IL को भ्यालु राखेपछि IR को भ्यालु दिन्छ है त IR को भ्यालु यसरी आउँछ अनि 4 ओम को IR प्लस IL दुईटै सम गरिदिएपछि 4 ओम को करेन्ट दिन्छ है त्यही गरे होला है त IR भनेको 6 माइनस 2 IL डिभाइड बाई 7 त IL को भ्यालु यहाँ निकालेको छ त यो भ्यालु राखेपछि सल्भ गरेपछि IR को भ्यालु यति आयो 6/7 त यो IR भनेको नथिङ बट द करेन्ट थ्रु 10 ओम रेजिस्टर है त 10 ओम को आयो तर 4 ओम को करेन्ट के हो त IR प्लस IL त IL यहाँ निकालेको छ IR यहाँ निकाल्यो दुईटालाई सम गरेपछि यो भ्यालु आउने हैन त्यसै अब यसैलाई हामी हेलो के भन्नु छ ओके त यसैलाई अब यो चाहिँ अल्टरनेटिभ मेथडबाट यो ब्रान्चिङ मेथडबाट नभएर लुप करेन्ट मेथडबाट निकाल्न सकिन्छ है त यसबाट पनि सल्भ गरे अहिले जुन चाहिँ IR को एक्सप्रेसन मानौ लुप करेन्ट लियो I1 I2 है अहिले जुन IR को भ्यालु आएको यहाँ कसको यो सेम सर्किट हो हैन त कसको भ्यालु आउनु पर्छ त
यसमा यस यो जुन आइआर को भ्यालु निकाल्यो यहाँ कसको भ्यालु आउनुपर्छ त लुप करेन्ट मेथडबाट गर्यो भने यस कसको I2 को हो किन अनि जुन चाहिँ यहाँ आइएल को भ्यालु आएको यहाँ कसको भ्यालु आउनुपर्छ यस I1 माइनस I2 फेरि I2 माइनस I1 होइन है I2 माइनस I1 गर्यो भनेदेखि I2 माइनस I1 गर्यो भनेदेखि के हुन्छ त्यो त बटम टु टप तर यहाँ चाहिँ टप टु बटम गरेको छ है ओके अनि जुन चाहिँ यहाँ जुन I1 को भ्यालु आउँछ यहाँ कसको भ्यालु IR plus IL यस आइआर प्लस आयो त सबै एन्सर छँदैछ यो किन गर्न खोज्यो भनेदेखि तिमीलाई डाइरेक्ट कहिले काहीँ के भन्न सक्छ फाइन्ड लुप करेन्ट I1 एन्ड I2 भन्न सक्छ फर टी ग्रेटर देन 0 त्यो बेला त अब तिमी ब्रान्चिङ मेथड त एप्लाई गर्नु भएन यही मेथडबाट है त यहाँ पनि केबिएल लेख्छौँ है त केबिएल लेखौँ है त फर्स्ट लुपमा नेगेटिभ टु पोजिटिभ गयो प्लस 12 त्यसपछि 4 ओममा गयो कसरी लेफ्ट टु राइट करेन्ट पनि लेफ्ट टु राइट त 4 इन्टु I त्यसपछि यहाँ चाहिँ इन्डक्टरमा गयो त इन्डक्टरमा कसरी गयो त यहाँ चाहिँ यसरी लेखिदियो या अर्को मेथडबाट यहाँ चाहिँ तिमी टप टु बटम यहाँ इन्डक्टरमा दुईटा करेन्ट छ I1 पनि छ I2 पनि छ है त पहिला I1 के छ टप टु बटम नै छ त माइनस भयो त यहाँ कति 0.1 डी I1 अपन dt तर I2 के छ त बटम टु टप छ त त्यही भएर यहाँ प्लस लेख्यो प्लस 0.1 डी I2 अपन dt यो भयो है अब यसैलाई रिअरेन्ज गर्यो यति भयो है अब हेरौँ त यहाँ डिफरेन्सियल इक्वेसन त आयो त दुईटा डिपेन्डेन्ट भेरिएबल I1 I2 है त यसलाई सल्भ गर्न मिल्दैन है ओके त के गर्नुपर्छ कि त I1 I2 मा लग्नुपर्छ कि त I2 लाई I1 मा कि I1 लाई I2 मा लग्नुपर्छ है त त्यो त यहाँ छोड त त्यसको लागि अर्को केबिएल लेखौँ है त केबिएल लेख्दाखेरि के गर्न सकिन्छ यहाँ जुन यसरी लेखेको छ नि यो नलेखेर डाइरेक्ट कति लेख्न सक्थ्यो नेगेटिभ टु पोजिटिभ 12 त्यसपछि 4 ओम भयो है त 4 ओममा कसरी लेफ्ट टु राइट करेन्ट पनि लेफ्ट टु राइट छ है त माइनस अनि त्यसपछि इन्डक्टरमा गयो इन्डक्टरमा दुईटा करेन्ट भए पनि फर्स्ट लुपको लिँदाखेरि कसको लिने I1 को त I1 त तिमी कसरी टप टु बटम करेन्ट पनि के छ I1 टप टु बटम छ त माइनस VL अब VL करेन्ट लिँदाखेरि कति L d dt अफ कति I1 माइनस I2 लेख्नुपर्छ है फर्स्ट लुप लिएर तर सेकेन्ड लुपको भोल्टेज लेख्दाखेरि L d I2 माइनस d dt अफ I2 माइनस I1 है करेन्ट के हुन्छ सेकेन्ड लुपले I2 माइनस I1 है त त्यसरी गर्दा पनि हुन्थ्यो त भनेको एउटा यो अप्सन देखाएको है अब यो चाहिँ केबिएल लेखौँ सेकेन्ड लुपमा है त कि सेकेन्ड लुपमा हामी मानौँ यहाँबाट चार्ज हेलो टाइम भइसक्यो दुई तिन मिनट लिएर यो सकाइदेऊ न होइन जस्ट 2-3 मिनट मात्र धेरै चाहिँ लाग्दैन त यहाँ चाहिँ हामी हेलो ओके त यहाँ चाहिँ मानौ यहाँबाट हिँड्यो है त कसरी बटम टु टप भयो त यहाँ करेन्ट दुईटा भए पनि हामी एउटाको कसको I2 को रिफ्रेन्स I2 पनि के छ बटम टु टप सेम माइनस VL त्यसपछि 10 ओममा गयो कसरी टप टु बटम यहाँ पनि करेन्ट के छ टप टु बटम त माइनस भयो है या दुईटालाई प्लस लेख्दा पनि हुन्थ्यो होइन ओके त यो VL भनेको कति L d dt अफ सेकेन्ड लुप ल्याएको छ भने करेन्ट कति हुने भयो I2 माइनस I1 अनि 10 I2 इक्वल टु 0 अब यहाँ पनि डिफरेन्सियल इक्वेसन आयो अनि दुईटा डिपेन्डेन्ट भेरिएबल त के गर्नुपर्छ कि त I1 लाई I2 I2 मा I1 त हेरौँ त यहाँबाट पनि I2 लाई कि I1 मा लेख्न मिल्छ त मिल्दैन या I1 लाई I2 मा लेख्न मिल्छ त मिल्दैन सेम वे इक्वेसन 1 बाट पनि I1 र I2 लाई I1 लाई I2 मा लेख्न मिल्छ त मिल्दैन ओके त त्यो बेलामा के गरिन्छ भेरिएबल सेपरेसन गर्नलाई के गरिन्छ भन त एडिसन वा सबट्र्याक्सन दुईटालाई एड गर्छौ हो किन एड गर्छौ या सबट्र्याक्ट दुईटै यो क्लकवाइज छ भने हामी एड गर्नुपर्छ त यो दुईटालाई एड गर्यो भने कि यो क्वान्टिटी र यो के हुन्छ क्यान्सल हुन्छ कि हुँदैन हुन्छ हैन
हुन्छ हैन यो र यो चाहिँ क्यान्सल हुन्छ है त यता कति बच्छ -4i2 यहाँ कति -10i2 इक्वल टु -12 यहाँ कति 0 छ त्यही हो अब हेरौँ त यो i1 लाई i2 मा या i2 लाई i1 मा लाग्न मिल्छ कि मिल्दैन त i1 लाई i2 मा लाग्यो है त यो भयो तब यो i1 को भ्यालु यति आयो हैन त यो भ्यालु i1 को भ्यालु कि त इक्वेसन 1 मा राखिदिनु पर्छ या इक्वेसन 2 मा जुनमा राखे पनि हुन्छ है तर यो 1 मा राख्यो भने कि i1 को भ्यालु दुई ठाउँमा राख्नु पर्यो है त यहाँ चाहिँ अलि लेन्दी हुन्छ त्यही भएर यो i1 को भ्यालु कहाँ राखिदिने यहाँ एक ठाउँमा मात्र राखे पुग्छ है त यो इक्वेसन 3 मा 2 मा राखिदियो 3 को भ्यालु त 2 and 3 बाट सल्भ गर्दाखेरि अब यहाँ कति हुने भयो -0.1 di2 upon dt है त di2 upon dt अनि यो माइनस प्लस 0.1 अनि di1 upon dt त di1 i1 भनेको यति छ त यो i1 लाई यतिले रिप्लेस गर्यो भनेदेखि यो i1 को डेरिभेटिभ गर्नु पर्यो है त i1 को डेरिभेटिभ भनेको के हो 6/2 -5/2 i2 है 6/2 को डेरिभेटिभ कति 0 अनि -5/2 अनि i2 को डेरिभेटिभ यो भयो है इसको -10 i2 इक्वल टु 0 है तब यसलाई फेरि यो चाहिँ i2 यो पनि छ यो पनि छ त यो दुईटालाईबाट कमन लिएपछि यति बच्छ अब यो चाहिँ जहिले पनि यो डेसिमलमा यो कोएफिसिएन्टलाई कहिले पनि डेसिमलमा नराख्ने यो 0.1 लाई कति 1/10 लेख्न सकिन्छ है सेम्बे यसलाई 1/10 गर्दाखेरि हुन्छ त्यो गरे जहिले पनि के गर्ने फ्रेक्सनमा राख्ने के यो डेसिमलमा नराख्ने आफैलाई नै कन्फ्युजन हुन्छ है यो गर्यो अनि यो गर्दाखेरि अब यहाँ चाहिँ अब यो माइनस यो पनि माइनस यहाँ के हुनुपर्छ यो डिफरेन्शियल इक्वेसन आउँदाखेरि यो लेफ्ट ह्यान्ड साइडको दुईटैको साइन के हुनुपर्छ नेगेटिभ हुनुपर्छ या दुईटै पोजिटिभ हुनुपर्छ राइट ह्यान्ड साइडमा जति नेगेटिभ पोजिटिभ जे भए पनि हुन्छ तर लेफ्ट ह्यान्ड साइडमा जुन को छ त्यो दुईटैको के हुनुपर्छ नेगेटिभ हुनुपर्छ या दुईटै पोजिटिभ हुनुपर्छ एउटा नेगेटिभ अर्को पोजिटिभ आएछ भने कि कहीँ न कहीँ तिमी मिस्टेक गरेका छौ है बुझ्नुपर्छ त यहाँ चाहिँ नेगेटिभ आएछ हामी गरेको ठिक छ अब हेरौँ त यो यहाँदेखि यतिसम्म के गरे अब्टेन डिफरेन्शियल इक्वेसन है त डिफरेन्शियल इक्वेसन आयो अब यसलाई के गर्नु पर्यो सल्भ गर्नु पर्यो कम्पेयर गर्दाखेरि राइटमा 0 छ पीको क्यूको पर्टिकुलर इन्टिग्रल 0 आउँछ यो i2 को यहाँ वी आर सल्भिङ फर i2 त i2 इक्वल टु न त धेरैले i लेखिदिन्छन् वी आर सल्भिङ फर i2 त i2 इक्वल टु के एक्सपोनेन्शियल अफ -p ठीक है अब t को भ्यालु निकाल्नु पर्यो पुट t इक्वल टु 0 प्लस त i2 0 प्लस इक्वल टु के है त i2 0 त i2 0 प्लस को भ्यालु आयो है अब i2 0 प्लस को भ्यालु भेरिएबलको भ्यालु कन्टिन्युटी ग्रुप हो कि होइन है त i2 0 प्लस हेरौँ त के हो त आइएल हो त यो i2 के आइएल हो त हो कि होइन यस भन त i2 आइएल हो कि होइन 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 है भएन ओके त यो होइन भनेदेखि हामी यसलाई भनेको नन कन्टिन्युटी ग्रुपमा आयो त नन कन्टिन्युटी ग्रुपको भ्यालु निकाल्ने मेथड के हो इक्विलेन्ट सर्किट एट 0 प्लस है त त्यही भएर इक्विलेन्ट सर्किट यहाँ 0 प्लस ट गरे होला है र 0 प्लसमा स्विच के क्लोज रेजिस्टर यो रेजिस्टर एजिटी यो डिसी भोल्टेज इन्डक्टरलाई हामी यहाँ चाहिँ ड्यासले गरे t इक्वल टु 0 प्लस यो i1 0 प्लस i2 0 प्लस त 0 प्लसमा यहाँ इन्डक्टर भेटायो के गर्ने चेक गर्ने इनर्जाइज कि डिएनर्जाइज त यहाँ तिमी पाउँछौ आइएल 0 माइनस कति 0 हुन्छ है यो 0 माइनसमा स्विच के हुन्छ ओपन हुन्छ आइएल 0 माइनस इज 0 अब्जर्भेसनबाट आउँछ है त आइएल 0 माइनस 0 आउँछ त त्यही भएर वी केम टु नो दिस इन्डक्टर इज इनिसियली डिएनर्जाइज सो मस्ट बी रिप्लेस बाई वाट ओपन सर्किट भयो है त यसलाई सल्भ गर्ने पछि तिम्रो i2 0 प्लस तब यो सल्भ गरेपछि यो ओपन भएपछि 4 ओम र 10 ओम केमा भयो सिरिजमा भयो त i1 के हो 4 ओम को करेन्ट हो i2 के हो 10 ओम को त यो दुईटा सिरिजमा छ यो टाइममा त भनेको i1 इक्वल टु वाट i2 दुईटै सेम हुन्छ है त i1 0 प्लस इक्वल टु i2 0 प्लस हुन्छ हैन त यो निकाल्यो यहाँ कति हुन्छ 12 डिभाइड बाइ 4 प्लस 10 है त
यति आउने भयो त यो I0 प्लस को आयो के को भ्यालु आयो के को भ्यालु राखेपछि I2 को भ्यालु त I2 को भ्यालु आएपछि चाहिँ I2 यहाँ चाहिँ I1 इन टर्म्स अफ I2 जुन लेखा छ त्यहाँ राखेपछि I1 को भ्यालु आउँछ त यो I2 भनेको यहाँ हेरौँ त IR को भ्यालु 6/7 आएको हो किन त हेरौँ यहाँ पनि आएको है यो अनि I1 भनेको के हो IR प्लस IL है 4 ओम को करेन्ट है त 4 ओम को I2 को भ्यालु कति आछ जुन 4 ओम को करेन्ट निकालेको थियो यति है त सेम त्यही भ्यालु आउँछ बुझ्यो हैन ओके यति हामी स्टप गरौँ कोही एटेन्डेन्स दिन बाँकी छ भने त्यो बसौँ अरू चाहिँ लिभ गर्दा हुन्छ है कोही छ एटेन्डेन्स बाँकी 11 सर 11 ओके अनि 2 को आदित्य भट्ट यस सर अनि अरू 5 5 अरू क्षितिज क्षितिज कति रोल नम्बर 14 14 मी त कहिले काहीँ मात्र आउने गरेछ भाइ गरे छैन बीचमा हो ओके बीचमा हो त्यही पेरियडिक छ आउने जाने गरिरहेछ ओके अरू छैन है ल लिभ गरौँ है त 45 अरू लिभ गर्दा हुन्छ है अरू ओके थ्याङ्क यू सर 27 को भन्नु